दोस्रो कोरिन्थीको किताब 13 अध्याय यसको 5 पदमा पर्छ ल। पढ्दैछु। तिमीहरू विश्वासमा छौ कि छैनौ आफैलाई जान्छ, आफैलाई प्रमाण गर। यीशु ख्रीष्ट तिमीहरूभित्र हुनुहुन्छ भने के तिमीहरू आफ्नै विषयमा जान्दैनौ भने तिमीहरू निकम्मा हौ। अब यति राख्छौँ अनि त्यो कुरा सुन्छौँ है त। क्रिस्चियन जीवन भनेको चाहिँ फेरि दोहोऱ्याइ भन्छु ल। क्रिस्चियन जीवन भनेको चाहिँ धेरै बाइबल पढ्नु, ढुक्कै सेवा जानु, प्रभुको घरमा काम सघाउनु, यसो हेर्दाखेरि राम्रो देखिन्छ, भेटी इत्यादि हाल्नु। तर खासै चाहिँ के होइन, इम्प्यासिस भन्छ नि, प्रोत्साहन दिने गरेको हुन्छ। सधैँ बाइबल पढ्नु। आज तिमीले क्वाइट टाइम बितायो कि बिताएन? क्वाइट टाइम भनेको बिहान आफ्नो समय बाइबल पढ्ने बितायो भन्दाखेरि जसले बाइबल पढेको छैन उसलाई निराश लाग्छ, मतलब बाइबल पढिनु। तर बाइबलमा कहीँ पनि सधैँ बाइबल पढ्नु भनेर कहाँ भनेको छ? दिदी बहिनीहरूको पालो 2 सेकेन्ड सधैँ बाइबल पढ्नु भनेर कहीँ भन्छ? दाजुभाइ भन्नुहोस्। आँट गरेर भन्दा हुन्छ, परिवार त हो। सधैँ बाइबल मनन गर्नु चाहिँ भनेको छ। मनन र पढाइमा के फरक छ? पढाइ भनेको एउटा पद पढेर म 1 महिनासम्म पनि मनन गर्न सक्छु। मनन भनेको घाँस काट्दै प्रधान त्यो मनन गरिरहन सक्छु। घरको भाँडा मोल्दै पनि एउटै पदलाई मनन गरिसक्नु सक्छु। तर बाइबलमा चाहिँ कुन चाहिँ कुरालाई चाहिँ प्रोत्साहन दिएको छ भने चाहिँ तिमीले सधैँ क्रुस बोक्नु छ कि छैन? हो, शैतान पनि बाटो छ। त्यसले गर्दा क्रुस बोक्ने मान्छेले मात्रै प्रभुलाई पछ्याएको हुन्छ। किन प्रभुले भन्नुभयो, जसले क्रुस बोकेको हुँदैन मलाई पछ्याएको चाहिँ हुँदैन, विश्वास चाहिँ गरेको हुन्छ। विश्वास गर्ने एउटा कुरा, पछ्याउने एउटा कुरा। त्यसर्थ हामी बाइबल पढिबस्नु हामीहरूको प्रभुलाई विश्वास गरेको लक्षण हुनसक्छ। तर पछ्याउने कुरामा चाहिँ क्रुस चाहिँ बोकेको छैन भने हामीले पछ्याएको चाहिँ हुँदैन। त्यसो गर्दा हामी जुन जग्गामा बस्छौँ त्यही जग्गामा बसिरहेको हुन्छौँ, उन्नति भएको हुँदैन। यो कुरा तपाईँ राम्रो ध्यान लगाएर सुन्नुहोस्। एउटा कुरा। अर्को कुरा, क्रिस्चियन हुनु भनेको चाहिँ प्रभुलाई पछ्याउँदै प्रभु सँगसँगै हिँड्नु। कसरी हिँडिन्छ त भन्दा, प्रभु यीशु मसीह चाहिँ पवित्र आत्माको रूपमा भएर हृदयभित्र आएर बस्नु भएको हुन्छ। यहाँ अहिले हामीले पढेको पद छ, तिमीभित्र प्रभु यीशु मसीह बास गर्नुहुन्छ क्या, तिमीलाई थाहा छैन भनेपछि उहाँ हामी सँगसँगै हिँड्नुहुन्छ। अब सँगसँगै हिँड्दाखेरि कति बेला चाहिँ हिँड्नुहुन्न त? उहाँ हिँड्नु हुँदैछ मसँग, तर हिँड्दै कति बेला चाहिँ मसँग उहाँ हिँड्न छोड्नुहुन्छ त भनेपछि मेरो बाइबल स्टडी साथमा हुनसक्छ, ढुक्कै चर्चमा गइबस्ने आदत पनि हुनसक्छ, चर्चको सबै कार्यमा लगातार भागीदार पनि हुनसक्छ। तर भरे प्रभु यीशु मसीह चाहिँ मसँग हिँडिदिनु भएन भने सबै एक्टिभिटी त बर्बाद भयो। त्यसले गर्दा याद गर्नुहोस्, तपाईँको एकजना अन्य जाति साथी छ अनि अन्य जाति साथी छ, त्यो अन्य जाति साथीसँग तपाईँ एउटा एज अ क्रिस्चियन हिँड्नु हुँदैछ। सुन्नुहोस् ल ध्यान दिएर, कति बेला चाहिँ तपाईँ चाहिँ त्यो व्यक्तिसँग हिँड्न छोड्नुहुन्छ त्यो बुझ्नुपर्छ पहिला। त्यो अन्य जाति साथीसँग गफ गर्दै गयो, खोला नालाको गफ गर्दै गयो, चराचुरुङ्गीको गफ गर्दै गयो, सँगै जाँदै थियो, मजा आउँदै थियो। तर माथि पुगेपछि त्यसले छ्यासै गोजीबाट एउटा प्याकेट निकाल्यो, मुखमा सट्टै हालेर छ्यासै सल्काइसकेपछि धुवा आयो। के खायो? सिगरेट खायो। अब सिगरेट खाइसकेपछि त्यो धुवाले गर्दा म एउटा क्रिस्चियन भएको नाताले मसँग हिँड्न सक्दिनँ। धुवा भयो, गन्दगी भयो, मलाई त्यो कुरो मन पर्दैन। प्यासिभ स्मोकर भन्छ, उसले एक्टिभली सक्रिय प्रकारले लियो, उसको धुवा मैले लिएँ भने म प्यासिभ हुन्छु। सिगरेट खाने मान्छेको भन्दा असर मलाई गर्छ। त्यसले गर्दा मलाई माफ गर्नुहोस् त,
भनेर म अलिक पर प्यारापेटमा ढङ्गामाथि गएर बस्छु। त्यसो गर्दा त्यो क्रिस्चियन साथीले साथ कति बेला छोड्यो भन्दा जब मैले सिगरेट सल्काएँ, एउटा अन्य जाति मान्छेले क्रिस्चियन साथी पर प्यारापेटमा पुग्यो, सँगै हिँड्दै थियो, साथी पर पुग्यो। त्यस्तै प्रकारले प्रभु यीशु मसीह तपाईँले मेरो आत्मामा बस्नुहुन्छ। अहिले हामी मेचको कुरा गर्दैछौँ है, हेर्नु आत्मामा बस्नुहुन्छ, सँगसँगै हिँड्नुहुन्छ। तर कति बेला हिँड्न छोड्नुहुन्छ भन्दा जब मैले त्यो मान्छेले सिगरेट सल्काए जस्तो व्यवहार गर्छु त्यति बेला हिँड्न छोड्नुहुन्छ। अब त्यसलाई बुझ्नको लागि राम्रोसँग याद गर्नुहोस्, त्यो व्यक्तिलाई जो मसँग साथसाथ हिँड्छ अर्थात् पवित्र आत्मा अर्थात् प्रभु यीशु मसीह, मलाई के कुरो मन पर्दैन, क्रिस्चियनलाई के कुरो मन परेन, रङ मन परेन, रक्सी मन परेन, तास जुवा मन परेन, सिगरेटको धुवा मन परेन र ऊ पर गयो। त्यस्तै प्रकारले मसँग हिँड्ने पवित्र आत्मालाई चाहिँ के मन पर्दैन त्यो मलाई थाहा हुनुपर्छ। अब सुन्नुहोस्, पवित्र आत्मालाई मैले सोधेँ भने पवित्र आत्मा म त यो संसारमा बस्छु, पवित्र आत्माले तपाईँलाई सोध्नुभयो अरे यो संसारमा चाहिँ कुन कुन कुरालाई मान्यता दिइन्छ, कुन कुन कुरालाई ठुलो भनिन्छ भन त भनेर पवित्र आत्माले मलाई सोध्नुभयो। मैले भन्छु धेरै पढेको कुरालाई मान्यता दिइन्छ, अल्गो ह्यान्डसम मान्छे छ भने त्यसलाई मान्यता दिइन्छ, सुन्दरी केटी छ भने त्यसले ब्युटी कन्टेस्टमा पास गर्छ, मेडल थाप्छ, त्यसलाई मान्यता दिन्छ, धेरै पैसालाई यो संसारमा मान्यता दिन्छ, ठुलो बिल्डिङलाई मान्यता दिन्छ, जसले राइटमा फाइट गर्छ त्यस्तोलाई मान्यता दिन्छ भनेर भन्छ। धेरै पैसालाई सुन्दर दामी गाडी यस्तोलाई मान्यता दिन्छ। तर पवित्र आत्माले भन्नुहुन्छ म त स्वर्गबाट आएको, मलाई त्यस्तो कुरा मन पर्दैन, जुन जुन कुरा संसारमा मान्यता दिन्छ त्यो कुरा मलाई मन पर्दैन भन्छ। हो के नर्स लुकाको किताब 16 अध्यायको 13 पद पढ्नुहोस्। लुकाको किताब 16 अध्यायको 13 पद तपाईँले बुझ्नको लागि। अनि त्यहाँदेखि हामीले चाल पाउनुपर्छ पवित्र आत्माले के मन पराउनु हुन्न भनेर। लुका 16को 13 होइन 15 पद पढ्नुहोस्। तिनीहरूलाई भन्नुभयो सामु जानुहुन्छ, देख्नु पवित्र आत्मा के भन्छ, संसारमा चाहिँ तपाईँहरू जुन जुन कुरालाई ज्यादा इम्पोर्टेन्स दिनुहुन्छ, मान्यता दिनुहुन्छ त्यो चाहिँ मलाई मन पर्दैन भन्छ। विश्वासीको बिचमा पनि राम्रो स्वर भएको दामी बजायो भने क्या बजाइदिन्छ भन्छ, त्यसले मान्यता पाउँछ। जसको घर परेको स्वर छ, बिग्रेको स्वर, गाउन पनि जान्दैन, त्यसलाई कसैले एटेन्सन पनि दिँदैन। तर स्वर्गले चाहिँ कसले हृदयबाट गायो, कसले देखाउनको लागि गायो, कुन चाहिँ स्वरले गर्दा त्यो मूर्ति पूजा भयो, या त घेर गर्ने स्वरले कसले धन्यवाद चढायो, को चाहिँ कसको माथि गयो, त्यस्तो कुरा हेर्छ। त्यसो गर्दाखेरि संसारमा जुन जुन कुरालाई मान्यता दिन्छ त्यो कुरालाई चाहिँ स्वर्गदूतले भन्दैछ त्यस्तो कुरा त घिनलाग्दो कथा भन्छ। त्यसले गर्दा हामीहरूको मूल्याङ्कन विधि परिवर्तन हुनुपर्छ। एज अ क्रिस्चियन भइसकेपछि हामी जन्मिने बित्तिकै संसारको मूल्याङ्कन विधि सिकाएको हुन्छ हामीलाई। मैले भने नि अरूको बिल्डिङ, ह्यान्डसम मान्छे, राम्री केटी, दामी स्वर, दामी बजाउन सक्ने बलियो मान्छे, धेरै पैसा, सक्सेस भएको, ठुलो पोस्टमा बसेको, ठुलो दामी गाडी लिएर हिँड्ने मान्छेलाई मान्यता दिन्छ, जसको छैन केही भ्यालुलेस संसारमा चाहिँ। तर स्वर्गले भन्दैछ जुन कुरा मानिसहरूको बिचमा महान भरिएको छ त्यसलाई चाहिँ परमेश्वरले मन पराउनुहुन्न भन्छ। यति कुरा बुझ्नु हुँदैछ नि। त्यो त अघि मैले फर्स्टमा नमुना के बताएँ, मसँग हिँड्दै गर्ने मान्छे क्रिस्चियन छ, म अन्य जाति छु, मैले सिगरेट खाँदा धुवाले गर्दा त्यो मान्छे टाढा गयो। त्यस्तै प्रकारले परमेश्वरले पनि हामीहरूको व्यवहार कतिचोटि यस्तो हुन्छ, परमेश्वरले भन्नुहुन्छ मलाई पनि धुवा लागेको जस्तै हुन्छ भन्नुहुन्छ, बाइबलमा लेखेको छ। अब घरभित्र एउटा कोठा छ अरे, त्यो कुनामा हामीले आगो बाल्यौँ अनि राम्रो आगो बलेन, अनि बुढियाले, छोरीले, कुनै दिदीबहिनीले खोर्सानी पनि डढायो, त्यहाँदेखि चाहिँ घर धुवाले भरिन्छ धुवाले। त्यहाँबाट मान्छे खोप्दै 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 बाहिर निस्किन्छन्। किन भन्दा त्यो धुवालाई सहन सक्दैन, आँखा पोल्छ अनि मान्छे बाहिर निस्किन्छ। परमेश्वरले भन्नुहुन्छ हामीहरूकोमा कति प्रकारको प्रविधि हुन्छ जसले गर्दा
कतिचोटि हामीले एकादशलाई अवहेलना गर्ने, झार्ने, ऊभन्दा म राम्रो भन्ने कुरा के छ भने त्यो चाहिँ एउटा नमुना मात्रै हो। त्यस्ता त थुप्रो हुनसक्छ। त्यसो हुँदा प्रभुले मलाई पनि नाकमा धुवा लागे जस्तो भयो, आँखा पुगे जस्तो भयो भनेर भन्नुहुन्छ। यो कुरा यशाया किताबमा लेखेको छ। त्यहाँबाट म तपाईँलाई बताउँछु कसरी चाहिँ पवित्र आत्मालाई उहाँले मन परेको कुरा हामीले गर्न चाह्यौँ भनेदेखि चाहिँ साथ हिँडेको थाहा हुन्छ। अनि त्यहाँबाट त क्रिस्चियन जीवन मजा हुन्छ। यशाया किताबमा आउनुहोस् मसँग 65 अध्याय, यशाया किताब 65 अध्याय। त्यहाँबाट मात्रै बुझेर मात्रै हामी मेजबाट लिन्छौँ है। यशाया किताब 65 अध्याय अनि त्यसको 5 पद पढ्नुहोस्। जसले भन्छ अलग्गै बस्छ, मेरो नजिक नआइज। त्यो चाहिँ एउटा नमुना मात्रै। म तँभन्दा अलिक पवित्र छु, तिनीहरू मेरो नाकमा धुवा हुन्, एउटा आगो हुन्। त्यही भएर धुवा भएको जग्गामा जसरी मान्छे बस्न सक्दैन, एकदम मुखमा रुमाल लगाएर खोप्दै बाहिर जान्छ, त्यस्तै पाराले हामीहरूको कतिवटा यस्तो व्यवहार हुन्छ जुन व्यवहारले गर्दा उहाँ हामीसँग हिँड्न सक्नुहुन्छ। मलाई धुवा लाग्छ, मनै पराउनुहुन्न उहाँले। त्यसो गर्दा चालमा पाइ उहाँ हाम्रो छेउबाट गइसकेको हुन्छ। गइसकेको भन्नु मतलब पवित्र आत्माको छाप त यहाँ हुन्छ, तर हामीले उहाँलाई व्यवहारद्वारा धुवा जस्तो सल्काउँछ अनि मन पर्दैन, चालमा पाइ पर जानुहुन्छ। त्यसो हुँदाखेरि अघि मैले के बताएँ, साधारण जहिले म त्यस्तो नमुना बताएको छु। सिलिन्डर पनि छैन अरे, सिलिन्डर पनि पाएन अरे, अनि सबै प्रकारको परिस्थिति विपरीत भयो अरे, तर मैले धन्यवाद चढाएँ भने पवित्र आत्मा चाहिँ अथवा परमेश्वर चाहिँ मेरो साथमा हुनुहुन्छ। सिलिन्डर चाहिँ छैन, पुँजीमा पैसा पनि छैन, परिस्थिति पनि विपरीत भयो, तर परमेश्वर चाहिँ मेरो साथमा उभिदिनुहुन्छ। तर मैले अनेक गरेर रिसाएर झगडा गरेर डिस्कस डिबेट गरेर सिलिन्डर चाहिँ ल्याएँ अरे, सिलिन्डर चाहिँ मेरो छेउमा एउटा ढङ्गबाट चाहिँ यसरी राखिरहेको छ भरेको, तर प्रभु चाहिँ छैन। कस्तो मजा हो, प्रभु चाहिँ दुखित हुनुभयो। त्यस्तो पनि पद बाइबलमा लेखेको छ। किनभने यशाया 64 अध्यायको 7 पद, र मैले प्रभु त भन्दैछु, तर सिलिन्डर चाहिँ पाएँ, प्रभु चाहिँ मेरोबाट चिप्लिनु भयो। कस्तो दुःख लाग्दो कुरा हो। त्यसले गर्दा बरु सिलिन्डर जाओस्, पैसा जाओस्, मेरो थुप्रो कुरा नोक्सान होस्, तर प्रभु चाहिँ मेरो साथमा बसिदिनु भयो भने त्यहाँभन्दा मजा केही पनि आउँदैन। त्यसको मतलब प्रभु मसँग हिँड्नु हुँदैछ सँगसँगै। मैले मलाई धुवा लगाइनँ, मैले मलाई खुसी पाएँ। त्यो पढ्नु 64 अध्यायको 7 पद। पुकार्ने त थुप्रो हुन्छ। तपाईँको नाउँ पुकार्ने, तपाईँलाई पक्रिराख्नको लागि आफूलाई जोगाउने कोही पनि छैन। आफ्नो अनुहार लुकाउनु भएको छ। त्यसो भन्दैछ। सबजना सुन्नुहोस् ल, प्रभु त भन्दैछ। सुन्नुहोस् न, प्रभु त भन्दै, तपाईँको नाम पुकार्ने भन्दैछ नि। सबै क्रिस्चियनले प्रभु भन्दैछ, तपाईँको नाम पुकार्ने, तर मलाई पक्रिराख्नको लागि, बुझ्नु हुँदैछ कुरा, मलाई पक्रिराख्नको लागि आफूलाई जगाउने भनेको चाहिँ सिलिन्डर चाहे जाओस्, प्रभु चाहिँ नजाओस्। मैले अलिकति औँला टेढो गरेर पैसा आउँछ भने बरु पैसा जान्छ भने जाओस्, प्रभु चाहिँ नजाओस्। प्रभुलाई चाहिँ पक्रिन्छ, किनभने साथ हिँड्ने मान्छे स्वर्गीय मान्छे हो, सुन्दर मान्छे हो। कसैलाई बिजाउनुहुन्न उहाँले, कसैको निन्दा गर्नुहुन्न, कसैको ब्याकबाइटिङ गर्नुहुन्न, सबैलाई सहनुहुन्छ। अनि उहाँ चाहिँ अति स्वर्गीय व्यक्ति पवित्र आत्मा प्रवेश भएकोद्वारा मसँग हिँड्न खोज्नुहुन्छ। अनि मैले उहाँलाई जहिले मेरो छेउछेउमा हिँडेको मैले महसुस गर्न चाहन्छु, अनुभव गर्न चाहन्छु भने मैले सिगरेटको धुवा रूपी त्यो धुवाहरू जलाउनु हुँदैन। त्यसले गर्दा त्यो कुरा म बताउँछु। अनि कसो गऱ्यो भनेदेखि चाहिँ म सँगसँगै हिँड्नुहुन्छ भनेर भन्यो भने चाहिँ अब म कुरा बताउँछु। उहाँले भन्नुहुन्छ तपाईँले धेरै गलत शिक्षाहरू हाम्रो दिमागभित्र पसेको हुन्छ। पहिले त्यसलाई निकाल्नुपर्छ हामीले। कसरी भन्दा प्रभु यीशु मसीह किन हाम्रो क्रुसको लागि क्रुसमा मर्नुभयो भन्ने कुरालाई राम्रो हेर्दा हामीले अरू कुराले सप्लिमेन्ट गर्न खोज्छौँ। सप्लिमेन्ट भनेको भर्न खोज्छौँ। प्रभु यीशु मसीह क्रुसमा मर्नुभयो, अनि अब म प्रभु यीशु मसीहलाई खुसी पार्नुको लागि ढुक्कै सङ्गति जान्छु। इट साउन्ड्स गुड अथवा राम्रो सुनिन्छ। म चर्चको काममा लागेकै गर्छु, आइतबारै पछि गएकै गर्छु। म भेटी चढाउँछु, म गीत गाउँछु, म चुप लागेर बस्दिनँ, म धन्यवाद चढाउँछु भनेर केही कुरामा धन्यवाद पनि चढाएँ अरे, केही योगदान पनि गरेँ भने
तर खासै प्रभु यीशु मसीह क्रुसमा झुन्डेको कारण चाहिँ यो सबै गरौँ है, ठुलो बिल्डिङ बनाऊँ, बाइबल स्टडी गरौँ, मेरो नाममा दामी दामी गीतहरू लेखौँ, भेटी ल्याउँ, बिल्डिङ बनाऊँ, त्यसले गर्दा म क्रुसमा मर्छु भनेर मर्नु भएको होइन। खास कुरा बुझ्नुहोस्। यता हेर्नुहोस् त, गीत पनि नहोस् अरे, गीतै छैन, गीतको किताबै छैन, मनमा नै के कुरा गुनगुनाउँछु अरे म। चर्चको बिल्डिङ पनि छैन अरे, भेटी बक्स पनि छैन अरे, गिटार पनि छैन अरे। तर प्रभु यीशु मसीह त्यो सबै कुरा स्थापना गर्न क्रुसमा गर्नु भएको होइन। प्रभु यीशु मसीह क्रुसमा किन मर्नु भएको भन्दा प्रभु यीशु मसीह क्रुसमा पापले गर्दा मर्नु भएको, हाम्रो पापले। अब कुरा चाहिँ के छ भन्दा मौलिक कुरा अथवा बेसिक कुरा चाहिँ पापले गर्दा यसरी झुन्डिनु भयो। अब म सँगसँगै मलाई हिँडाउनु पर्छ भनेदेखि चाहिँ बाइबलले भन्छ तिमी खुसी हुने भनेर सोध्छ। अब मान्छेले कसरी खुसी हुन खोज्छन्, कसो भयो भने चाहिँ खुसी होला? एउटा क्रिस्चियनको किरायकै भए पनि सुन्दर घर होस्, यसो आय स्रोत होस्, भित्तामा भर्स टाँगिएको होस्, सङ्गति चाहिरहन पाऊँ, बिहान बेलुका दुःख सुख जसरी भात खाओस्, नानीहरू बिमार नहोस्, संसारको मूल्याङ्कन विधि यही हो हाम्रो, टाइममा सिलिन्डरहरू आओस्, नानीलाई राम्रो स्कुल पढाउन पाऊँ, यति भए पुग्छ भनेर हामी घर भित्तामा भर्स पनि झुन्डाइ हेर्छौँ, किरायकै भए पनि राम्रो घर बनाएर हेर्छौँ, पाहुना पातलाई मरिमेटी हेर्छौँ हामी। तर त्यति गर्दा पनि हामीलाई शान्ति हुँदैन। पक्का मुटुको कुरा भन्छु जहिले पनि, त्यति गर्दा पनि शान्ति हुँदैन। किन भन्दाखेरि जुन कुराले प्रभु मर्नुभयो त्यसको विषय नै जानेको हुँदैन। बाइबलले भन्छ प्रभु यीशु मसीह संसारमा यो पृथ्वीको सतहमा हिँड्ने व्यक्तिमध्ये प्रभु यीशु मसीह जति खुसी कोही पनि थिएन। फ्रिज भएकोले गर्दा, वासिङ मेसिन भएकोले गर्दा, बिल्डिङ भएकोले गर्दा, राम्रो नोकरी भएकोले गर्दा, फर्निचर ज्यादा बिक्री भएकोले गर्दा, अनि संसारमा समस्या नभएकोले गर्दा प्रभु खुसी भएको होइन। प्रभु संसारको सबै मान्छेभन्दा खुसी हुनुभयो। कार्पेन्टर काम गर्ने मान्छे, 7 जनाको परिवारभित्रबाट निन्दा छ, प्रभुलाई भिरबाट फ्याँक्न लगे, भोकै सुत्नु पर्यो, कति प्रकारको बदनामीबाट जानु पर्यो। मान्छेले बात मार्दाखेरि हामी चाहिँ व्यभिचारबाट जन्मेको होइन अनि भन्नु मतलब तेरो त बाउ को हो, हामी के जान्नु? मरियमको छोरो भनेको तेरो बाउ हामी जान्दैन भनेको, त्यस्तो नराम्रो राम्रो कुवचनहरू लगायो। तर प्रभु खुसी हुनुभयो। किन भन्दा बाइबलले भन्छ म जस्तै खुसी भएर बाँच्ने हो भनेदेखि फ्रिजले पनि हुँदैन, वासिङ मेसिनले पनि हुँदैन, बिल्डिङले पनि हुँदैन, गाडीले पनि हुँदैन, क्वालिफिकेसनले पनि हुँदैन, केही गर्दा हुँदैन, भित्तामा घर छुँदा पनि हुँदैन। तिमीले अधर्म अपराधलाई चाहिँ घृणा गर्न सिक्नु। म चाहिँ अपराधले गर्दा, तिम्रो अपराधले गर्दा क्रुसमा मरेको, अपराध र पापलाई चाहिँ घृणा गर्न सिक्नु। खालि सच्चाइलाई मन पराउनु, धार्मिकतालाई मन पराउनु। त्यस्तै गऱ्यो भने चाहिँ तिमी सबैभन्दा ज्यादा खुसी हुन्छ। फ्रिज नभए पनि खुसी हुन्छ, सबै प्रकारको परिस्थितिको बिचमा खुसी हुन्छ। क्रिस्चियन दुःखी हुन्छ। क्रिस्चियनले खास चाबी जानेको हुँदैन। क्रिस्चियनले चाल्नमै पापलाई स्वीकार गरिरहेको हुन्छ, धुवा जगाइरहेको हुन्छ। धुवा जगाएपछि त्यो आत्मा मदेखि टाढा भएर पर प्यारापेटमा साथी पुगे जस्तो पुगिसकेको हुन्छ। बाइबल मेरै हातमा हुन्छ, गीत मेरै हातमा हुन्छ, म चर्च जाँदै गरेको हुन्छु। तर विशेष व्यक्तिले मलाई छोड्यो अनि बाइबलले भन्छ उहाँको उपस्थितिमा चाहिँ आनन्दको भरपुरी छ भन्छ। उहाँको उपस्थिति भनेको उहाँ मसँग सँगसँगै हिँडिदिनु भयो। मेरो आत्मामा भएको पवित्र आत्माले मैले दुखी तुल्याइन भने चाहिँ म त्यसै खुसी पागल जस्तो हुन्छ म खुसी भएर। तर जब उहाँको उपस्थिति हराउँछ आनन्द हराइहाल्छ। त्यसले गर्दा बाइबलमा हिब्रूको किताब 1:9 भन्छ प्रभु यीशु किन खुसी हुनुभयो भन्दा उहाँले चाहिँ धार्मिकतालाई प्रेम गर्नुभयो, अधर्मलाई चाहिँ उहाँले साह्रै घृणा गर्नुभयो। त्यसो भएपछि चाहिँ साथीहरूको बिचमा सबैभन्दा खुसी बनेको छ प्रभु यीशु जुन मान्छे भएर आउनुभयो। त्यसले गर्दा म तपाईँलाई चाबी कुरा बताउँछु, पढ्नुहोस् हिब्रूको किताब 1:9। तपाईँले धार्मिकतालाई प्रेम गर्नुभएको छ, अधर्मलाई घृणा गर्नुभएको छ। यसकारण परमेश्वरले तपाईँलाई सत्यताभन्दा देख्नुभयो। प्रभु यीशु मसीह संसारमा सबैभन्दा खुसी भएको कारण के रहेछ? यता हेर्नुहोस्, अधर्मलाई चाहिँ मलाई त्यस्तो मनै पर्दैन, सिगरेटको धुवा जस्तै हो त्यो, म त एकदम निसासिहाल्छ त्यो।
भनेर पापलाई चाहिँ मैले घृणा गर्नुभयो अनि धार्मिकतालाई सच्चाइलाई चाहिँ मैले प्रेम गर्नुभयो। त्यसो गर्दा उहाँ खुसी। अब त्यही परमेश्वरको प्रतिरूप पवित्र आत्मा हाम्रो भित्र आएको छ अनि उहाँलाई के मन पर्दैन? सबैजना जानुहोस्, ब्याक बाइटिङ मन पर्दैन, झर्को मानेको मन पर्दैन, झडक रिसाएको मन पर्दैन, अर्काको कुरा गरेको मन पर्दैन, गनगन गरेको मन पर्दैन, खिसी गरेको मन पर्दैन। त्यसको कुनै प्रकारको स्वर्गदूत जस्तै एकजना व्यक्ति पवित्र आत्मा मसँग हिँड्नुहुँदैछ अनि मलाई मन नपर्ने काम मैले गरिनँ भने मसँग गफ गर्दै हिँड्नु। तर जब पनि मैले सिगरेटको धुवा जस्तो अलिकति अर्काको कुरा गर्छु, झडङ्ग रिसाउँछु, सानो कुरामा म बिच्किन्छु, झर्को मान्छु, सानो कुरामा मनलाई अँध्यारो गर्छु भने मसँग अघि छोडेर किन उहाँको उपस्थिति छैन, आनन्दको भर पनि छैन। अब कुरा बुझ्नुहोस्, उहाँले भन्नुहुन्छ तिमीले मसँग सँगसँगै हिँडेको इच्छा गर्छौ भने तिमी मसँग बाचा बाँध्नुपर्छ। के गर्नुपर्छ? जसले सुन्नुहोस् है, बाचा बाँध्नुपर्छ। अब मसँग पहिला कोरिन्थी किताब आउनुहोस्, म सायद यो अन्त यस पछाडि तपाईँहरू नामको लागि मात्रै सेवा गर्छु, किनभने 3 बजी सेवा सक्नुपर्छ हो। पहिला कोरिन्थीको किताब 11 अध्यायको हुन्छ। बाचा बाँध्नुपर्छ। बाचा भनेको क्रिस्चियनले बाचाको कुरा बुझेपछि अन्त त्यहाँबाट क्रिस्चियनको जीवन बदली भइहाल्छ। पहिला कोरिन्थीको किताब 11 अध्यायको यहाँनिर पढ्नुहोस्, 24 पद 25 पद यहाँ लेखेको छ। यो त आँखा अलिक मधुरो भएर यो मेरो बाचाको रगत हो भनेर लेखेको पढ्नुहोस् त। अनि 25 पद अब सुन्नुहोस्, बाचा भने के हो? तपाईँले आज बाचा बाँध्ला, भोलि बाचा तोड्ला। तर बाचा बाँध्नुभन्दा अगाडि प्रभु म पनि बाचा बाँध्नु पर्यो, बाचा भनेको एग्रिमेन्ट गर्नु पर्यो, लेखापढी गर्नु पर्यो। तपाईँसँग गर्ने इच्छा छ, के गर्ने इच्छा छ भन्दा प्रभु म पनि तपाईँसँग हिँडेको इच्छा गर्छु, तपाईँलाई दुःख दिन चाहदिनँ। त्यसो हो भने तपाईँले बाचा बाँध्नुपर्छ भन्नुहुँदैछ। कसरी? प्रभुले बाचा बाँधेको इच्छा गर्नुहुन्छ। त बाचा बाँधेर पनि हामी चुक्छौँ, याद गर्नुहोस् है, पहिला चाहिँ भनिहाल्छौँ। तर बाचाको गहनता बुझेपछि चाहिँ अब सुन्नुहोस्, उहाँ ब्रदरले यहाँ भाइ मलाई एउटा साइड छ अरे मलेमा बेच्ने विचार गर्नुभयो हो। अनि चिया खाँदा खाँदै भाइले एडभान्स दियो अरे 20,000। अनि 20,000 एडभान्स दिइसकेपछि चिया खाएर भाइ सुरु गान्तोकपट्टि, म चाहिँ सुरु यता टिस्टापट्टि लाग्नुहुन्छ कि एग्रिमेन्ट बनाउनु पर्छ भन्नुहोस्। पक्का बेचेको पक्का, बुढी छोराछोरीबाट अब्जेक्सन छैन? त्यसो भने लेखापढी बनाएर, लेखापढीलाई भन्छ बाचा, त्यसलाई इङ्ग्लिसमा एग्रिमेन्ट भन्छ, टेस्टामेन्ट भन्छ, कोभिनेन्ट भन्छ, करार भन्छ, थुप्रो भन्छ। बाचा भनेको एकदम डर। अनि भाइले भनेर अङ्कल म 20,000 दिँदैछु, त त्यो एउटा सादा पेपरमा मात्रै भयो, स्ट्याम्प डाल्नु होइन भन्छ। भनौँ त कोर्टको स्ट्याम्प, अलिक गकिलो स्ट्याम्प, त्यो स्ट्याम्पले कमसेकम कोर्टमा जाँदा खोइ 10 रुपियाँको स्ट्याम्प पनि नटालेको पेपरको त के भ्यालु हुन्छ भनेर भन्छ। भनेर 50 रुपियाँको स्ट्याम्प 10 रुपियाँको स्ट्याम्प डाल्नु भन्छ। कतिले चाहिँ अझै बाटोले चाहिँ के भन्छ भने यत्रो किन्दैछु 4 लाखको 20,000 रुपियाँ एडभान्स दिँदैछु, बरु एडभोकेटकैमा गएर पेपर बनाऊ होइन भन्छ। भन्नु मतलब तपाईँ र म बिचमा चाहिँ अदल बदल कुरा नहोस् भनेर आफूले आफूलाई बाइन्डिङ बिफोर द कोर्ट अफ ल, सरकारको अधीनरत भएर दायराभित्र आएर बाँध्यौँ होइन। त्यसो गर्दा तपाईँले इनकेस धोका दिनुभयो भने तपाईँलाई पछाडि कानुनले तानेर ल्याउँछ त्यहाँ भनेपछि चाहिँ अलिक कडाकडी कुरा गरौँ होइन भनेको के भन्नुहोस्। संसारमा मान्छेले के बाचा बाँधेर कोर्टको अगाडि एग्रिमेन्ट भइसकेपछि भोलिपल्ट होइन हिजो चिया खाँदै गर्दा के भएछ कि दिन त्यहाँबाट त्यति बेला सही गरेको छु भन्दा हुन्छ? ए तिमी त्यस्तो भयो, चिया खाँदै गर्दा जतासुकै सही गर्छौ तिमी भन्छ। त्यो एग्रिमेन्ट गरे अनुसार बाँधेर लान्छ लाँदैन हो। त्यस्तै प्रकारले यो निजबाट र प्याराबाट लिनुभन्दा अगाडि क्रिस्चियनले कोसँग बाचा बाँधेको
के भनेर बाचा बाँधेको हो अनि यो बाचामा चाहिँ किन खेलठट्टा गर्नु हुँदैन भने त्यसको गहनता बुझ्नुपर्छ। अब सुन्नुहोस्, भाइले अथवा दाजुले भन्नुभयो अरे लु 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 एग्रिमेन्ट गरौँ, कोर्टकै अगाडि गरौँ, एडभोकेटकै अगाडि गरौँ भनेर सर्छ सिस्टरलाई यहाँ भएर छोरालाई नसोधिकन यो बिल्डिङ लैजाओस् इमाले भनेर खर्खर लेखेर ठ्याक्कै स्ट्याम्प चलायो। भोलिपल्ट त्यो कागजले छोड्छ मलाई? भन्नुहोस् न। त्यसले गर्दा त्यो कोर्टको अगाडि बाँधेको त्यो पेपरले गर्दा मलाई घिसाएर लान्छ भनेपछि त्यसको त्यति पावर छ भने क्रिस्चियनले मेजबाट र प्यालाबाट लिँदैछ, तर के भनेर तिमीले यसबाट ल्याऊ? तिमीले नबुझिकन कसरी यो बाचामा सिग्नेचर गर्यौ भनेपछि संसारको कोर्टले त घिस्याउँछ भने स्वर्गको कोर्टले त छुट्दै छोड्दैन। त्यसले गर्दा कि त साइन नगर्नु, कि त साइन गरिसकेपछि प्रभु म यसबाट छिरेर जाने भनेर सक्दिनुहोस्, मैले जे साइन गरेको छ मलाई अहिले बाँच्छ, म बुझेर मात्रै लिन्छु भन्यो भने चाहिँ त्यो अस्तिको हप्ता 2 हप्ता 3 हप्ता अगाडि मेच खडा भयो भनेर त्यसमा पनि खुसी हुनु हुँदैन। जति सक्दो हामी बुझ्नुपर्छ यसको गहनता के हो, यसको क्लज के हो, अनि त्यहाँबाट हुन्छ। त्यसले गर्दा प्रभुले भन्नुभयो यो चाहिँ मेरो रगतको बाचा है, त्यसै सिग्नेचर गरेर हुँदैन, रगतको बाचा भन्नु। अब म तपाईँलाई बताउँछु पहिला क्रिस्चियन चाहिँ बाचा भनेको के हो बुझ्नुपर्छ। सिधा आउनुहोस् मसँग उत्पत्तिको किताब 6 अध्यायको 18 पदको पहिलो लाइन म पढ्दैछु। नोआसँग प्रभुले बाचा बाँध्नु हुँदैछ। तर तिमीसँग चाहिँ म मेरो बाचा स्थापित गर्दैछु। अब हेर्नुहोस्, फर्स्ट बाचा कोसँग बाँधेको छ? नोआसँग। कति बेला? जल प्रलय आउनुभन्दा अगाडि। सबजनाले त हेर्नुहोस् अन्त मात्रै बुझ्नु। अब संसार जल प्रलयले खत्तम हुन आँट्यो, प्रभुले नोआलाई बोलाउनु भयो बाचा बाँध्नु भन्नु, अनि नोआ आयो, अनि जल प्रलयले संसार खत्तम भयो। अब खत्तम भइसकेपछि अस्ति भनेको छ बाचा बाँधौँ भनेर अब उत्पत्तिको किताब 9 अध्यायको 9 पद पढ्दाखेरि उहाँले बाचा बाँध्नुभयो। अनि हेर म नै तिमीहरूसित अनि तिमीहरू पछि तिमीहरूको वंशसित मेरो बाचा स्थापित गर्नेछु। बाचा भने के हेर्नुहोस्, दुई पक्षले सिग्नेचर गर्नुपर्ने, दुई पक्षको मान्छे बाँधिनु पर्ने। उसले पालन गरेन भने ऊ बाँधिन्छ, किनभने बिचमा सिग्नेचर गरेको छ, कोर्ट छ। उसले पालन गरेन ऊ बाँधिन्छ, त्यसलाई बाचा भन्छ। अब त्यति गरिसकेपछि परमेश्वर र नोआको बिचमा बाचा बाँध्ने भयो। अब जसरी बाचा एग्रिमेन्टमा हामी सिग्नेचर गर्छौँ, क्लज लेखेको हुन्छ यति दिन फर्काएन भने यसरी ब्याज तिर्नुपर्छ भनेर, त्यस्तै प्रकारले परमेश्वरले नोआसँग बाचा बाँधेर सिग्नेचर गर्नुभयो। सिग्नेचर चाहिँ के रहेछ भन्दा सुन, म बाचा बाँध्दैछु, आकाशमा सिग्नेचर गर्छु। कहाँ सिग्नेचर गर्छु भन्छ सम्झना? आकाश मेरो खाता हो, ठुलो खाता। के भनेर सिग्नेचर गर्छु? यहाँदेखि उता संसारको मान्छेलाई चाहिँ सारा संसारको मान्छे, जग्गा जग्गा सुनामी, जग्गा जग्गा फ्लड, केरलामा आएको फ्लड, मल्लीको त्यो खोला भरिएको त्यस्तो होइन, सारा संसारको मान्छे चाहिँ जल प्रलयले एकैताल मार्दिनँ, मेरो सिग्नेचर यही हो। कहाँ लेखेको छ? 13 पदमा। अनि बादलमा मेरो धनु राख्छु, अनि त्यो मेरो र पृथ्वीको बिचमा बाँधिएको बादशाहको चिन्ह हो। अब सुन्नुहोस् यता, सबजना हेऱ्यो भने बुझ्छन्। अनि परमेश्वर बादलमा सब सिग्नेचर गरिदिनु। अनि जहिले पनि मान्छे, संसारको मान्छे जातिले आकाशमा हेर्दा परमेश्वरको सिग्नेचर देख्छ। सिग्नेचरमा के भनेको छ? म कहिले पनि पृथ्वीको मान्छेलाई पानीले खत्तम गर्दिनँ भने। अनि अब त्यो सिग्नेचर चाहिँ त्यसलाई धनु भन्छ, इङ्ग्लिसमा बो भन्छ। त्यो बो चाहिँ कता फर्केको हुन्छ? धनु जुन चाहिँ यस्तो हुन्छ, यस्तो छ भने मैले काँड यहाँ राखेर हिर्काउँदैछु भने यो मोबाइलपट्टि जान्छ। तर धनु चाहिँ यतापट्टि फर्कायो भने काँड हिर्कायो भने कसलाई लाग्छ? मलाई लाग्छ। त याद गर्नुहोस्, आकाशमा धनु कता फर्केको हुन्छ? आकाशपट्टि फर्केको हुन्छ। कहिले पनि कुनै पनि धनु चाहिँ तल यसरी पृथ्वीपट्टि फर्केको हुन्छ, यस्तो फर्केको। त्यसको भन्नु मतलब चाहिँ अहिलेसम्म चाहिँ मान्छे जातिले गरेको अधर्म अपराधको चाहिँ सबै दण्ड मान्छेले खप्नु पऱ्यो। संसारको सबै मान्छे स्वतन्त्र भयो, पाप अनुसारको सबै दण्ड पाएर मर्नु पऱ्यो। तर यहाँदेखि उता मान्छे जातिले गरेको सबै अधर्मको काँड चाहिँ, त्यसको घाउ चाहिँ, त्यसको व्यथा चाहिँ, त्यसको मर्म चाहिँ मलाई लागोस् भनेर काँड हो फर्का। अनि परमेश्वरले पछाडि के गर्नुभयो? नोआको जल प्रलय आयो, जल प्रलयले सबै मान्छे मर्यो। अनि जहाजले प्रकोप खप्यो, जहाजभित्र भएका मान्छेहरू बाँचे। पानीले जहाजलाई डुबाउन खोज्यो, तर जहाज माथि तर्यो। अनि जहाजले सबै कष्ट खप्यो, उसले आकाशबाट खप्यो, पृथ्वीबाट खप्यो,
हरेक प्रकारले भुक्तभोगी भएर जहाजले भित्र मान्छे बचाइराख्यो। अब त्यसको मतलब चाहिँ अब यहाँदेखि उताको संसारको मान्छेको अपराध म खप्छु, प्राण मलाई लागोस् भनेर प्रभु यीशु मसीह ओर्लिनु भयो। अनि प्रभु यीशु मसीह क्रुसमा ओर्लिसकेपछि बाइबलले भन्छ प्रभु यीशु मसीहले जहाजको काम गर्नुभयो। प्रभु यीशु मसीहमाथि संसारको सबै पानी भनेको, मान्छे भनेको, भाषा भनेको, कुल भनेको, मान्छेको सबै अपराध प्रभु यीशु मसीहमाथि खप्यो। अघि चाहिँ सबै संसारको मान्छेले खपेर मर्नु पर्यो, कोही पनि बाँचेन। अनि अब प्रभु यीशु मसीहले खप्नु पर्दा चाहिँ अनि भजनको किताब 59 अध्याय चाहिँ भविष्यवाणी गरेर लेखियो। अनुसार भजनको किताब 59 भनेको 69 को 1 र 2 पद पढ्दिनुहोस्। हे परमेश्वर मलाई बचाउनुहोस्, पानी मेरो प्राणसम्म आएको छ, म गहिरो दलदलमा डुब्दैछु, जहाँ उभिने आधार छैन, आएको छु। बाढी उर्लेर आयो प्रभु यीशु मसीहमाथि। बाढी भनेको सबै पाप, सबै संसारको मान्छेको अपराध चाहिँ प्रभु यीशु मसीहमाथि खनिसकेपछि जहाज भुइँमा बसेको जहाज चाहिँ माथि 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 उचाल्यो। सुन्नुहोस् ल, भुइँमा बसेको जहाज चाहिँ माथि माथि उचाल्यो। त्यस्तै प्रकारले प्रभु यीशु मसीह यसलाई ध्यान दिएर हेर्नु बुझ्नुहुन्छ। प्रभु यीशु मसीहलाई पनि संसारका हानेको पापले गर्दा सबै खनियो। अनि प्रभु यीशु मसीहले जहाज जस्तो उचालिँदै जानुभयो। जसरी जहाजले भुइँमा टेक्ने जग्गा पाएन, प्रभु यीशु मसीहले क्रुसमा टाँगिनु भयो। अनि प्रभुले भन्नुभयो टेक्ने जग्गा छैन, चारैपट्टि पापै पाप आयो भनेर प्रभु यीशु मसीहले त्यो धनुको भविष्यवाणी चाहिँ काँड चाहिँ आफूमाथि भरेर सबै दण्ड भोगिदिनु भयो। अब यो यसलाई भन्छ बाचा। अब यो प्रकारको बाचा बाँधेपछि प्रभु यीशु मसीहले चाहिँ आफ्नो तर्फबाट बाचा पुरा गर्नुभयो। बाचाले बाँध्छ त्यो मान्छेलाई। त्यहाँबाट परमेश्वरले पछाडि फेरि अब्राहमसँग बाचा बाँध्नुभयो। छोटकरीमा बुझिहाल्नुहोस्। आउँछ उत्पत्तिको किताब 15 अध्यायमा आउँछ। उत्पत्तिको किताब 15 अध्यायमा अब बाचाको भ्यालु अथवा मूल्यलाई अलिक गहनताको साथमा प्रभुले बचाउन जानुहुन्छ। उत्पत्तिको किताब 15 अध्यायको 18 पदमा म पहिलो खण्ड पढ्दैछु। त्यस दिन परमप्रभु यसो भन्दै अब्राहमसँग एउटा बाचा बाँध्नुभयो। अब यता सबैजनाले पहिला चाहिँ बाचा बाँध्ने मात्रै कुरा आयो, अनि सिग्नेचर गर्ने कुरा आयो, बादलमा धनु राखेको कुरा। अब बाचा बाँध्नु पर्दा चाहिँ अलिकति गहनता भनेको क्रिस्चियनले अलिक गहिरो प्रकारले बुझोस् भनेर अब्राहमलाई प्रभुले अलिकति गहिरो कुरा बताउनु भयो। अनि बाचा कसरी बाँध्दै यहाँ भन्दा चाहिँ अब्राहमलाई प्रभुले भन्नुभयो तैँले 3-4 किसिमको पशु ल्याउनु, चराचुरुङ्गी ल्याउनु, मार्नु। बाचा बाँध्नुभन्दा अगाडि मर्ने कुरा आयो। पशु प्राणीले यीशु मसीहको नक्सालाई बताउँछ, मर्नुपर्ने कुराले हामी पनि मर्नुपर्ने कुरा बताउँछ। अनि अब्राहमले पशु प्राणीहरू सबै मारेर राख्यो। यहाँनिर 8 पद 9 पद पढ्दा चाल पाइन्छ, पढ्ने समय छैन। त्यहाँबाट अब मासु यसरी फ्याक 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 बनाएर राखेको छ। बाचा बाँध्न बसेको परमेश्वरले बाचा बाँध्नुपर्छ भनेर। अनि बाचा बाँध्दा अर्कै चाहिँ आकाशमा सिग्नेचर गरेको थियो। अहिले चाहिँ परमेश्वरको पवित्र आत्माको त्यो आगो चाहिँ राँको चाहिँ सट्टै त्यो मासुको बिचबाट सट्टै छिरेर गयो। अचम्म छ तरिका। यहाँ छोकिएन सर 15 अध्याय 1 पद यहाँनिर पढिदिनुहोस्। 17 पद पढिदिनुहोस्। अनि यस्तो भयो जब घाम अस्तायो र अँध्यारो भयो तब हेर धुवा निस्कँदै गरेको एउटा अङ्ग्रेजी र एउटा बल्दै गरेको राँको यी टुक्राहरूको बिचबाट भएर पार गए। अब राम्रोसँग बुझ्नुहोस्, आत्मिक भाषा हो। यसलाई प्रभुले बुझ्ने हिसाबमा हामीले बुझाउन चाहेको हामी बुझ्न सक्छौँ। त्यसो हुँदा मासुको टुक्रा भनेको मर्नु भनेको, मासुको टुक्रा भित्रबाट राँको छिरेर जानु भनेको चाहिँ परमेश्वरले मैले सही गरेँ। जो तैँले तेरो सट्टामा यो पशुले बताउँदैछ म यसबाट पार भएर जान चाहन्छु भनेको बाचा बाँध्नको लागि म मर्न तयारी छु भने उहिले सुन्नु भएको छ कि छैन? दाजुले चाहिँ सुनेको होला, बुढापाकाहरूले कतिजनाले मान्छेले भन्छन् मिटिङ हुन्थ्यो उहिले पञ्चायतहरू, अनि भन्थ्यो अनि तैँले भन्न त भनिस् यसमा छिर्न सक्छस् के? सुन्नुभएको? तपाईँले सुन्नु मान्छेले केही कुरा भनिसकेपछि यति तारिक दिन्छु भनेर भन्थ्यो, यो गर्छु भन्थ्यो। कुरा त भन्नु त भनिस्, छिर्न सक्छस् के यसबाट भन्थ्यो। भन्नु मतलब त पुरा गर्न सक्छस् के, यसबाट भएर पार गर्न सक्छस् के भनेर परमेश्वरले लु म चाहिँ छिर्न सक्छु यसबाट। जसरी पशु मऱ्यो म पनि मर्न तयारी छु, छिरेर जान्छु म यसबाट भनेर भनेको परमेश्वरले साङ्केतिक।
पछाडि त इजरायलमा के भएछ, विधि बनिएछ इजरायल राष्ट्रमा। अनि जस कसैले यो भाइ र दाजुको बिचमा बाचा बाँध्नु पर्यो भनेदेखि यसै बाचा बाँध्ने, भाइले पनि एउटा बर गोरु, दाजुले पनि एउटा बर गोरु अथवा पशु ल्याउनु पर्थ्यो, काट्नु पर्थ्यो, मर्नु पर्थ्यो, रगत बग्नु पर्थ्यो। त्यसको भन्नु मतलब चाहिँ हामी दुईजना बिचमा जो एग्रिमेन्ट गरेको छ यसलाई पुरा गर्नलाई तपाईँ पनि मर्न सक्नुपर्छ, छिर्न सक्नुपर्छ भनेको। अनि पछाडि त इजरायलमा विधि बनिएछ। यर्मियाको किताब 34 अध्यायमा आउँछ। यर्मियाको किताब 34 अध्याय राम्रो बुझ्नुहोस् है बाचा। अनि मात्रै अहिले बरु थर्डको सेवा चाहिँ म एकदम ना के बराबर हुन्छ नि, ना भनेको दुईवटा पद पढेर बन्द गरिदिन्छु। तर यो कुरा त हामी राम्रोसँगले बुझौँ। यर्मियाको किताब 34 अध्यायको 18 पद पढिदिनुहोस्। प्रभुले के भन्नुहुन्छ, म ती मानिसहरूलाई सुम्पिदिनेछु उल्लङ्घन गरे, बाछा काटेर दुई टुक्रा पारिकन यसका टुक्राहरूको बीचबाट पार भइकन बाँधेका थिए। कसले गरेन रहेछ? 19 पदमा लेखेको छ, युदाको शासकहरूले, ठुल्ठुलो अधिकारीले बाछा चाहिँ बाँधे अरे कि। सुन्नुहोस् ल, यता पशु मारे अरे, छिरेर पनि गयो अरे, हुन्छ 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 म गर्छु गर्छु भनेर। तर पछाडि त मुखैले मात्रै छिरेछ। त्यो बाछा पशु मरेको बिचबाट हिँड्नु भनेको चाहिँ म पनि मर्न सक्छु, म पनि मर्नलाई रेडी छु, मेरोपट्टि एउटा पनि धोकाधडी हुँदैन, तपाईँ पनि मर्नुपर्छ म पनि मर्नुपर्छ भन्ने कुरा त मुखैले मात्रै भएछ। अनि प्रभुले बाछा बाँधेर तिमीले त्यस्तो गर्छौ म छोड्दिनँ भनेर भन्नुभयो। अब अब्राहमसँग परमेश्वरले बाछा बाँध्नुभयो। अनि पछाडि अब्राहमलाई फेरि दोहोऱ्याउनु भयो। बाछा बाँध्नको लागि चाहिँ मन परिवर्तन हुन्छ है। मुखले एउटा भन्छस्, भरे मनले एउटा भन्छ। त्यसले गर्दा अब तपाईँले राम्रो बुझ्नुहोस्, बाइबलमा नि मन कहाँ हुन्छ? दिदीबहिनी भन्नुहोस्, मन मान्छेको मन कहाँ हुन्छ? घुँडामा हुन्छ कि खुट्टामा हुन्छ कि कानपट्टि हुन्छ कि कोइनेटोमा हुन्छ कि यस्तो कहाँ हुन्छ मन? बहिनीले करेक्ट, मन हुन्छ दिमागमा। एउटा कुरा भनिसकेर दिमागमा भनेको हृदयमा आत्मामा हुँदैन मन। दिमाग भनेको शरीर भनेको, यो शरीरको एउटा भाग यहाँनिर मन हुन्छ। मैले भने अरे 45,000मा बेचिहाल्नु पऱ्यो स्कुटी भने अरे, नयाँ 70,000को स्कुटी। तर उस भाइले भनेर हुन्छ हुन्छ दाजु भोलि बिहान एडभान्स दिएर आउँछु भने, घरमा गएर दिल भने म त स्कुटी बेचिदिएँ त भने। कतिमा? 45। तपाईँले अस्ति 70मा किनेर अहिले 45मा बेच्नुहुन्छ। उतापट्टिको भाइले 55 दिन्छु भन्दैछ होला, मेरो मन के हुन्छ भन्नुहोस् न? बद्लिन्छ। त्यसले गर्दा मन नबद्लियोस् भनेर चाहिँ मुटुमा घाउ लगाएर राख्नु, शरीरले धोका दिएला शरीरमा भर नपर्नु। बाछा बाँध्ने मान्छेले चाहिँ शरीरमा चोट लाउनुपर्छ। शरीरमा चोट लागेपछि के हुन्छ? मेरो खुट्टामा चोट लाग्यो भने म असहाय हुन्छु, म केही कुरो पक्रिन्छु, म शरीरमा भर पर्न सक्दिनँ। त्यसलाई परमेश्वरले अब्राहमको सन्तानलाई भन्नुभयो तेरो शरीरको खतना हुनुपर्छ भन्नु भन्नुभयो कि भएन? यो पनि एउटा बाछा हो भन्नुभयो। अब खतना भनेको कुरा के हो भन्दा चाहिँ पुरानो नियममा शरीरमा चोट लाउनु पर्थ्यो, तर नयाँ नियममा ल्याएर त्यसको अर्थ खोल्यो। खतना भनेको शरीरमा भर नपर्नु। जो भने मनले 55,000 भनेपछि त ला 15,000को लागि भनेर बदलिन्छ। मुटुबाटै अठट गर्नु, मनले जसो जसो भन्छ नगर्नु। यो शरीरले त के भन्छ भनेर यो कुरो बुझाउनको लागि खतना। अब फिलिपीको किताबमा हुनुहोस्, खतना भनेको अर्थ चाहिँ नयाँ नियममा आएर हामी कति भाग्यमानी, इजरायलीले बुझेनन्, हामीले त्यो कुरा बुझ्न पायौँ। खतना भनेको चाहिँ फिलिपीको किताबमा आएर बताइदिएको छ। फिलिपीको किताब 3 अध्याय, फिलिपीको किताब 3 अध्याय अनि त्यसको 3 अध्यायको 4 पद, 3 पद पढिदिनुहोस्। हामी आत्मामा परमेश्वरको उपासना गर्नेहरू, ख्रीष्ट यीशुमा आनन्द मनाउनेहरू र शरीरमा भरोसा नराख्नेहरूलाई साँचो खतना हो। हेर्नुहोस् त, शरीरमा भरोसा नमान्नु भनेको चाहिँ मनले के भन्छ सुन्नुहोस्, मनले के भन्छ स्कुटर कतिमा बेचेको हो? 45मा। अब कति दाम दिने आउँदैछ? 55। कति हजारको फरक पर्यो? 15को फरक पर्यो। मैले क्रिस्चियन भएर मुखले बोलिसकेपछि अब मैले बाछा बदली गर्नु।
म 45 दिन मर्नुपर्छ। त्यसले गर्दा अब 55 भन्दा 15,000 को कुराले मेरो मन परिवर्तन हुँदैछ। त्यसले गर्दा मैले खतना गर्नुपर्छ। मेरो सहित चुप मनले भनेर हुन्छ। क्रिस्चियन भएर बोलिसकेपछि वचन पुरा गर्नुपर्छ। मर्नुपर्छ 45 दिन। उडिया चुप लाग 15,000 के ठुलो कुरा हो। क्रिस्चियन भएर बोलिसकेपछि मेरो वचन यस यस भने यस नभने नहुनुपर्छ भनेपछि त्यो भनेपछि बाचा बुझ्यो। तर बुढीले 15,000 भन्ने बित्तिकै अब कसरी डार्लिङ त उतापट्टिको मान्छेलाई कसरी भन्नु मलाई म मान्छु भनेर बुढी अगाडि आइन्। बुढाले बाछा तोड्यो हो। बाइबल त कहाँ फ्याँक्यो पिताभरि वर्षै वर्ष कुरा बदली भयो कि भएन। भजनको किताबले भन्छ 5 अध्यायले क्रिस्चियन भनेको यस्तो हो जसले कसम खानु परे तापनि आफ्नो मुखको वचन बदली गर्दैन भन्छ। क्रिस्चियन भनेको त्यस्तो हुनुपर्छ। त्यही बोल्नुभन्दा अगाडि सोच्नुपर्छ। बाचा हो क्रिस्चियनले बोलेको कुरा। त्यसो हुँदा परमेश्वरले अब्राहमलाई खतना गर्न लाउनुभयो। अनि खतना गर्न लगाइसकेपछि चाहिँ त्यहाँबाट खतनाको भेल्यु अलिकति बढ्यो। अघि फर्स्टमा सिग्नेचर मात्रै, त्यहाँबाट पछाडि मृत्युको कुरा आयो। अनि अब म तपाईँलाई बताउँछु बाचा 3 प्रकारको हुन्छ। कति प्रकारको? एउटा परमेश्वर र मान्छेको बिचमा बाचा, एउटा परमेश्वर र राष्ट्रको बिचमा बाचा, नेसनको बिचमा, एउटा चाहिँ भाइ भाइको बाचा। अनि अझै थप्नु पऱ्यो भने चाहिँ परमेश्वर र प्रभु यीशुको बिचमा बाचा बाँधेको रहेछ। संसार बनाउनुभन्दा अगाडि यस्तो कुरा बाइबलमा छ हो। अब बाचामा चाहिँ 2 जना मान्छे मर्नुपर्ने भयो। अब हाम्रो कुरा सकिँदैछ। अब परमेश्वर र इजरायल राष्ट्रको बिचमा बाचा। अब मसँग आउनुहोस् हो कि सर प्रस्थानको किताबमा आउनुहोस्। प्रस्थानको किताब 24 अध्यायमा आउनुहोस्। प्रस्थानको किताब 24 अध्याय। 24 अध्यायको यहाँनिर म त घरिघरि बिर्सिन्छु कि बाबा देवीको किताब हो कि हो। यहाँनिर लेखेको छ, तपाईँले पाउनुभयो भने मलाई बताउँदा हुन्छ। प्रस्थान हजुर 24 अध्याय 8 पढ्नुभन्दा अगाडि 5 देखि पढ्नुपर्छ कि समय बचाउनलाई। हेर्नुहोस् यहाँ चाहिँ परमेश्वर र इजरायल राष्ट्रको बिचमा बाचा बाँध्दैछ। अनि बाचा बाँध्दा चाहिँ अब बाचाको कुरालाई अलिकति गहिरो त्यसको गहनता, त्यसको कन्सिक्वेन्सलाई अलिकति गहिरो प्रकारले बुझाउनु हुँदैछ। यहाँ चाहिँ अब के भयो, एउटा बाछा मार्यो, इजरायलको मान्छे सब भेला भयो, मोसाले भाँडामा रगत राख्यो, त्यहाँबाट रगत यसरी चोपेर चाहिँ सबटा यसरी छर्क्यो। सुन इजरायलको राष्ट्रहरू सुन, सबै मान्छेहरू सुन, यो चाहिँ खेलान्छी बाछाको रगत होइन, यो चाहिँ बाछाको रगत हो। अलिकति बाछाको रगत भन्ने आयो, बाछाको रगत हो। अनि छिड्काउ हुँदैछ। मान्छौँ हजुर मान्छौँ, रगत हामी माथि पर्यो, मान्छौँ। अब राम्रो विचार गर्नुहोस् है, यहाँ चाहिँ बाछाको रगत छिड्काउ भयो। अनि अब शब्द आयो बाछाको रगत भनेर। अनि प्रभु यीशुले यही शब्दलाई टिपेर पछाडि मत्तीको किताबमा यो चाहिँ मेरो बाछाको रगत हो भनेर अलिकति गहनताको साथ मिलाउनु भयो। तर इजरायल र क्रिस्चियनको बिचमा भिन्नता के भयो भन्दा इजरायलले चाहिँ टाउकोमा कानतिर कता कता रगत लाग्यो, छिड्काउ मात्रै भयो। तर प्रभु यीशु मसीहले चाहिँ तिमी पिउन सक्छौ कि छिड्काउ होइन त, पचाउन सक्छौ। हामीले खाएको कुरा पचाउन पर्छ पर्दैन? खाएको कुरा मुखमा खाएर उलुकुलुकुलु गरेर थुक गर्दाखेरि हुन्छ? त्यसरी अगाइन्छ? त्यसरी मांसपेशी मासु रगत बनिन्छ? खाएको कुरा पेटमा जानुपर्छ। तर पेटमा यतिसम्म आएको छ, पस्दै मान्छे बलियो हुन्छ? यो प्यालाबाट पिएको चिज र हामीले जुन चाहिँ रोटीबाट खान्छौँ त्यो चाहिँ पेटमा गएर सट्ट पस्नुपर्छ। त्यसको अर्थ चाहिँ के हो भनेदेखि चाहिँ पुरानो नियमकोले छिड्काउ मात्रै लियो, तिमी चाहिँ बाछाको कुरा बुझेर मेरो रगतबाट पिएर मेरो शरीरबाट लिएर पचाउन सक्छौ भने क्रिस्चियनले पनि हजुर मोसाभन्दा हामी ठुलो हो, मोसाले त पशु प्राणीको रगत लिएका थिए, हामीले त तपाईँकै रगतबाट लिँदैछौँ, म पचाउन सक्छु भनेर हात उठायो। त्यस्तो भयङ्कर कुरा हो त्यसै त्यो। अब के भन्छ मल्लीमा पनि थुप्रो दुःख भयो, टिस्टा धाएको राखिदिनु हो, रोटी बेला बेला खानु राखेको है। अब तपाईँले भन्नु पऱ्यो खतरा कुरा रहेछ यो, पचाउन सक्छु म पनि, मर्न तयारी छु भन्ने मान्छेले चाहिँ बाचा बाँध्नुपर्छ। अब कुरा के छ भनेदेखि चाहिँ जुन मान्छेले पचाउँछु म भनेर
तर बाचा चाहिँ पुरा गर्दैन भने त्यो मान्छे पुरानो नियममा पनि धेरै प्रकारले परिस्थितिले घेरिएको, रोगी, पिलन्धरे, आँखा मधुरो भएको, हरेक प्रकारको बिमारले ग्रस्त भएको हुन्थ्यो अरे। किनभने हात्ती उठाए के भनेर मर्छु भनेर छिर्छु मासुको टुक्राको बिचबाट भन्यो। तर घरि बाचा तोडे गर्छ। त्यसो गर्दा त्यो मान्छे त रोगी, पिलन्धरे, अन्धो, ज्वरो आइबस्ने, शत्रुले खेल्ने खालको भयो अरे पुरानो नियममा बाचा तोड्ने मान्छे। आउँछ त हेर्नुहोस् यहाँनिर अब पढ्नुपर्छ। अहिले हामीले प्रस्थानको किताब पढ्यौँ है, कति 24 अध्याय पढ्यौँ है। अब चाहिँ पढ्नुपर्छ लेवीको किताब होला। लेवीको किताब मलाई सघाउनुपर्छ। 26 अध्यायको 14, 15, 16 पद पढ्नुहोस्। पुरानो नियममा पनि बाचा तोड्यो भने के हुँदो रहेछ? ल पढ्नुहोस्। तर तिमीहरू मेरो कुरा सुन्दैनौ, गर्दैनौ भने विधिहरूलाई ठान्छौ भने मनले घृणा गर्छन् भने सुन्नुहोस् है, मेरा बाचा तोड्छौ भने। सुन्नुहोस् है, अब के भयो? पुरानो नियममा पनि रगतको छिड्काउ चल्यो, तर घरिघरि के हुन्छ? त्यो स्ट्याम्प टालेर एडभोकेटको अगाडि सिग्नेचर गर्दा के हुन्छ? लेखापढी त गरेको लान्छ होला मेरो घर भन्दा लान्छ लाँदैन? घर लान्छ लाँदैन भन्नुहोस् न। अरे के लान्छ हो? संसारमा एडभोकेटको अगाडि गएर सिग्नेचर गरिसकेपछि त बुढीको पनि नो अब्जेक्सन, छोराछोरीको पनि नो अब्जेक्सन भनिसकेपछि त कानुन अनुसार हो भनेदेखि त लान्छ घर। त्यस्तै प्रकारले स्वर्गको कानुनले भेटाए तिमीहरू मसँग बाचा बाँधेर बाचा तोड्छौ भने के हुन्छ अरे? पढ्नुहोस् त मुनि। अब गर्नेछु, डर त्रास नियुक्त गर्नेछु, क्षयरोग, घुम्ने ज्वरो पठाउनेछु, आँखाको शक्ति नष्ट पार्छन्, मनलाई खिन्न बनाउँछन्, बिउ छर्छ अनि हार्नेछौ। बस त्यति मात्रै हेर्नुहोस् त, यसो हुन्छ नि आँखा मधुरो भन्न सक्दैन। अब त्यस बराबरको अहिले नयाँ नियममा ल्याएर लागू गऱ्यो भने ला चस्मा लाउनु नपरोस्, बाचा पुरा गर्नु, म त आँखा चकिलो हुनुपर्छ भन्नु हुँदैन। अहिले नयाँ नियमको चाहिँ आँखा मधुरो भनेको आत्मिक दृष्टिकोण धमिलो भएको, बाइबलको कुरा नबुझ्ने, आत्मिक भाषा नबुझ्ने भनेको आँखा मधुरो भनेको, डिसर्निङ पावर नभएको भनेको। अर्को कुरा बिउ छर्ने, उम्रेरै नउम्रिने भनेको के हो दिदी भन्नुहोस्? बिउ चाहिँ छर्ने अरे तर उम्रिँदै नउम्रिने भने के हो? यति ट्र्याक्स पेपर बोकेर हिँडेको देखेछ किसानले? यति हुन्छ ट्र्याक्स पेपर। सुन्नुहोस् है, स्वर्गराज छरेकै एउटै आउँदैन। के भएको रहेछ? बाचा उलाउनु गरेछ अनि ट्याक्स पेपर चाहिँ अँगालाउनु बोकेर प्रचार गर्दैछ, एउटै आउँदैन। प्रभुको इच्छा खोजेर प्रचार गरेकै हुँदैन। एउटा मन खिन्न भने के भनेको? क्रिस्चियन त भयो, मनमा चाहिन्छ छैन, अघि बढी साथी हिँड्दैन, मन खिन्न भइबस्छ। अर्को कुरा शत्रुले खेल्ने भनेको पापले जहिले पनि राज्य गरिबस्छ। झडैन्न रिसाउने, पापले एक घुसीले कुर्लुकै पठायो, बिचकी बस्ने, 5 भित्र के गराइदियो, बिस्किने पनि त्यस्तो पाप हो। अनुहार अँध्याएर गर्ने, अहिले म खाँदिनँ भरेर खान्छु, देख्नु भएको छ त्यस्तो विश्वास। आउनुहोस् न खाना आउनुहोस्, अहिले खाँदिनँ हौ, टाउको दुखेको है, त्यस्तो रोग गएकै हुँदैन। भरे खान्छु, भरे प्यारेसतिर घुमिबस्छ कतातिर। आउनुहोस् न अपा आउनुहोस् न, फेरि मान्छे आयो भनेदेखि चाहिँ कुदेर आएको छ। त्यो सबै पापले हराएको, त्यसरी रोग लागेको, त्यो थुप्रो रोगहरू बाचा तोड्नेलाई लाग्दो रहेछ पुरानो नियममा पनि। अब बाइबलले भन्छ नयाँ नियममा पनि मेचको कुरा प्रभुले भन्नुभयो, यो मेरो बाचाको र त्यो मान्छे होइन, यो त पचाउन सक्नुपर्छ। यो बुझेर लिएन भने चाहिँ तिमी पनि मृत्य, अन्धा,
धेरैजना मरिगएको हुन्छ भने लेखेको कहाँ लेखेको पहिला कोरिन्थी 11:30 पढ्नुहोस्। बाचा खेलान्छ होइन त, त्यसले गर्दा बाचा बाँध्नुभन्दा अगाडि बाचाको गहनतालाई बुझ्नुपर्छ। त्यसपछि बाचा पुरा गर्नको लागि चाहिँ अघि मैले फर्स्टमा नम्बर 1 भनेको कुरा चाहिँ अधर्मलाई चाहिँ घृणा गर्ने क्रिस्चियन हुनुपर्छ र मात्रै बाचा पुरा हुन्छ। पढ्नुहोस् त। यही कारणले गर्दा तिमीहरूको बिचमा तिमीहरू धेरैजना कमजोर र रोगी छन्। सुतिका परमेश्वरको विधि परिवर्तन हुँदैन। पुरानो नियममा बाचा तोड्ने मान्छे लङ्गडा, लुलो, ज्वरो आइबस्ने, शत्रुले खेद्ने, मन खिन्न भएको, बिउ छर्ने, नउम्रिने। नयाँ नियमको क्रिस्चियन प्रभु यीशुको प्यालाबाट लिन्छ, रोटीबाट लिन्छ, मन खिन्न, जहिले डराइरहेको, पापले लडाइराखेको, प्रचार गरिएन कोही पनि नबाँच्ने, बिना कामले जीवन हुन्छ। रोगी, साँच्चै शारीरिक प्रकारले रोगी पनि हुन्छ। कतिजना त उहिले बक्सामा हालिन्छ। के कारण रहेछ भन्दा मेन सुन्नुहोस् है, म चाहिँ भन्छु बरु नलिएको राम्रो। बाचा बुझेर चाहिँ लिएको राम्रो। यसै हात उठाएर फल्न दियो, सबैले लिन थाल्यो आजकल। के गर्नु, एक बन्डल ब्रेडै खायो भने के गर्नु, एक मक्चिया खायो भने केही पनि हुँदैन। त्यसले गर्दा यो कुरा बुझेर ल्यायो भने चाहिँ खेला चाहिँ छैन है बाचा भन्नु। म चाहिँ बुझेर मात्रै लिन्छु भन्यो भने बरु कम्तीले लियोस्, क्वालिटी गुणात्मक होस्, तर कमसेकम बाचाको मूल्य त बुझौँ हो। अब त्यसले गर्दा पुरानो नियममा परमेश्वरले बाचा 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 भनेको अर्थ चाहिँ मनको परिवर्तन, विचार, शरीरले नकुद्नु, नदौडिनु, मुटुमा खेलेर मुटुमा चोट लाउनु भनेपछि भने गर्छु भनेपछि गर्छु भनेर त्यस्तो बाचाको भनेको रहेछ। त्यसको अर्थ चाहिँ यही पुरानो नियममा व्यवस्था विवरण किताब 30 अध्यायको 6 पदमा लेखेको छ। पढ्नुहोस्। व्यवस्था विवरण किताब 30 अध्यायको 6 पद पढ्नुहोस् त। ल व्यवस्था विवरण किताब 30 अध्यायको 6 पद नै हुनुपर्छ। म पढ्दैछु ल। अनि परमप्रभु तिम्रो परमेश्वरले तिम्रो सम्पूर्ण हृदय, मन होइन, सम्पूर्ण हृदय र तिम्रो सम्पूर्ण प्राणले प्रेम गर्नका निम्ति परमप्रभु तिम्रो परमेश्वरले तिम्रो हृदय र तिम्रो सन्तानको हृदयको खतना गर्नुहुनेछ, जसले गर्दा तिमी जिउनेछ। अहिले हृदयको खतना भनेको आत्मा बस्नुहुन्छ हृदयमा चाहिँ। आत्माले अधीन भएर मैले भनेपछि भने मैले यस भनेपछि यस, बरु बोल्दै बोलिन्छ। आत्मा, मनले भनेको चाहिँ 55 दिने आयो 15 को डिफ्रेन्स भयो। केले भन्यो भन्नुहोस् न, मनले भन्यो। त्यही त मन चाहिँ हुन्छ शरीरको आवेग अनुसार नकुद्नु भनेको, हृदयमा आत्माको अठोट अनुसार खडा गर्नु। अब यति गरिसकेपछि अब यो भयो मान्छे र परमेश्वरको बिचमा बाचा, परमेश्वर र इजरायल राष्ट्रको बिचमा बाचा। अब थर्डमा आयो हामीले भाइ भाइको बाचा भन्नुहोस्। अब भाइ भाइको बाचा भनेपछि चाहिँ कमसेकम बाचाको इम्पोर्टेन्स त बुझ्यो। यस्तो रहेछ यसलाई चाहिँ होइन रहेछ, प्रभुको वचनमा मैले बोकेर हिँडेकै बाइबलमा लेखेको रहेछ, आज एकजनाले बुझाइदियो। अब खेलाँची गर्दिनँ म, प्रभुलाई म साथ हिँडेको चाहन्छु, सिगरेटको धुवा जलाउन चाहदिनँ, खराब कुरो खाएर आत्मा बढ्न गएको म चाहदिनँ, साथ हिँडेको चाहन्छु, बाचा बाँध्नु पर्ने छ। त्यसको लागि विषय चाहिँ हाम्रो यो हो। फेरि अब कुरा आयो त्यसो गर्दाखेरि अब यहाँ भर्खरै गठन भएको मण्डली, अब हामी बिल्डिङ छ, कोठा छ, बाजा छ, यहाँनिर साउन्ड बक्सहरू राम्रो छ, कार्पेट छ भनेर खुसी हुनुहुँदैन। यस्तोमा यो त गुम्बामा पनि हुन्छ, मन्दिरमा पनि हुन्छ, जतासुकै हुन्छ। भोज भत्यार जहीँ पाकी बस्छ, कार्पेट मन्दिरमा पनि ओछ्याएको हुन्छ, गुम्बामा पनि ओछ्याएको हुन्छ। तर चर्च चाहिँ के बनिन्छ भन्दा बाचा बाँध्ने क्रिस्चियनहरूको बिचमा चाहिँ चर्च बनिन्छ। राम्रो सुन्नुहोस्, सबजना दोहोऱ्याएर हुनुहोस्। बाचा बाँध्ने क्रिस्चियनहरूको बिचमा मण्डली निर्माण हुन्छ। अब अहिले चाहिँ हामी कुन चाहिँ बाचा हेर्दैछौँ भने भाइ भाइको बाचा भन्नुहोस्। अब भाइ भाइको बाचा कसरी बाँध्ने? पहिला सामुएलको किताब 18 अध्यायमा हुन्छ। त्यति गरेर बन्द पनि गरिहाल्छ हो, त्यहाँबाट मात्रै हामी लिन्छौँ। अब यसको अर्थ त कति हामी बुझ्दै जान सक्छौँ नि। तर अब यहाँ चाहिँ भाइ भाइको बाचा आयो। पहिला सामुएलको किताब 18 अध्यायको 3 पद पढ्नुहोस्।
तब योनातान र दाउदले सुन्नुहोस् है, अब योनातान र दाउदले एउटा बाचा बाँधे, एउटा बाचा बाँधे किनभने तिनले उनलाई किनभने तिनले उनलाई आफ्नै प्राणलाई चाहिँ प्रेम गर्थे। अब सक्नु योनातान र दाउद चाहिँ पुरानो नियमको मान्छेहरू, उनीहरूले चाहिँ तरवार भिरेको हुन्थ्यो, युनिफर्म लगाएको हुन्थ्यो, सके पुरानो नियममा तारा पनि लगाएको हुन्थ्यो। योनातान पनि कसको छोरा हो? साउलको छोरा हो। सावल राजा थियो, सबजना दर्शन्छ है, सावल राजा थियो। सावल मऱ्यो भनेदेखि अब लिगल हायरकी भन्छ नि, लिगल हायरकी भनेको चाहिँ अब उत्तराधिकारी तत्काल चाहिँ दाउद राजा हुन्छ कि यसो पहिला हेर्दा जोनाथन राजा हुन्छ भन्न सक्दैन। किनभने बाउको छोरा राजा हुन्छ। दाउद त भर्खर आर्मीमा जोइन गरेको, दाउद त राजा हुँदैन। तर दाउदसँग जोनाथनले बाचा बाँध्दैछ। सुन्नुहोस् है ध्यान दिएर, के बाचा बाँध्दैछ भन्दा दाउद भर्खरै आयो आर्मीमा, पुड्को पनि छ, युनिफर्म पनि मिल्दैन। तर जोनाथनले भने तिमी चाहिँ नम्बर 1 मान्छे रहेछौ, मण्डली निर्माण तिमी जस्तो मान्छेबाट भन्छ, आत्मा तिम्रो हृदयभित्र बस्नु भएको रहेछ। हेर सुन, कानुनन हो भनेदेखि चाहिँ बाउको छोरा म उत्तराधिकारी, म राजा हुनुपर्ने। तर बाचा बाँध्दैछु, बरु मेरो जग्गामा तिमी राजा भइदेऊ। बाचाको भेल्यु भाइ भाइको बिचमा बाचा, अहिले म बताउँदै जान्छु। तिमी राजा भइदेऊ, मलाई राजा भएर के गर्नु, मलाई ठुलो भएर के गर्नु, तिमी अगाडि बढ। अर्को कुरा, मेरो न्यानो पार्ने युनिफर्म त्यहाँ पढ, मेरो न्यानो पार्ने युनिफर्म तातो लुगा तारा राखौ, तिमी लैजाऊ। के लैजाऊ भनोस्, राजाको चौकी लैजाऊ भनोस्, लुगा पनि लैजाऊ, तारा पनि लैजाऊ। त्यहाँदेखि तेस्रो कुरा चाहिँ, पुलिस गर्ने कोही मान्छे छ, मिलिट्री गर्ने मान्छे छ भने चौकीमा पोस्टमा बसेको मान्छेले आफ्नो हतियार एकदमै पैसाभन्दा, पासबुकभन्दा, मोबाइलभन्दा ज्यादा पक्रेर राख्नुहुन्छ। यसरी पोस्टमा बसेको मान्छेले बन्दुक, चौकी, धनु जे दिएको छ त्यो चाहिँ अर्कोलाई खेलाउन दियो। जाने एउटा चरा मारेर आइज न भन्यो, अनि त्यति बेला चाहिँ चेक गर्ने मान्छे आइपुग्यो भन्दाखेरि खोइ बन्दुक भन्नु, हजुर एकछिन केटाकेटी खेल्न लगेको छ नि त, जा घरतिर त तेरो तारा साह्रै फुका, त्यहीबाट नोकरीबाट आउट गरिदियो। फेरि एउटा पुलिसले चाहिँ बन्दुकलाई यसरी पठाएर राखेको हुन्छ। त्यहाँ आउँदा चेक आउँदा चाहिँ बन्दुक छेउमा हुनुपर्छ, युनिफर्म टाइटली लगाएर बसेको हुन्छ। सके आर्मीमा त कति जुत्ता लगाएर सुत्नुपर्छ तयारी। त्यस्तो जग्गामा दाउदले के गर्यो, यस जोनाथनले मेरो हतियार पनि भन सजाले लैजाऊ, हतियार पनि दियो। सबसँग सुन्नुहोस् अब बाचा, अब त्यति बेलाको समयमा त हामी छैनौँ, हामी त अहिलेको समयमा छौँ। अब मण्डली निर्माण चाहिँ कसरी हुन्छ भन्दा बाचा बाँध्ने मान्छेले मात्रै मण्डली निर्माण गर्न सक्छ। मण्डली चाहिँ के भएर फुट्छ भन्दा बाचाको मूल्य नजानेर मण्डली फुट्छ। गिटार होला, कार्पेट होला, क्वार्टर होला, दामी दामी बाजा गाजा होला, खानापिना होला, तर फुटेको चर्च हुनसक्छ, फुटेको चर्च। अब बाचा बाँध्नको लागि दाउदलाई जोनाथनले हतियार पनि सुन्थ्यो। भन्नु मतलब अब के भनेको सुन्नुहोस् है भाषा, जोनाथनकोमा हतियार छैन। अब यसो भनेको, हतियार नभए तिमीले मलाई मार्न सक्छौ, म चाहिँ तिमीलाई मार्न लैजाऊ, काँड पनि लैजाऊ, धन पनि लैजाऊ। तिमी अब सुरक्षित छौ, तिमी, म चाहिँ निर्वस्त्र भएँ, मेरोमा वस्त्र पनि छैन। तिमी सुरक्षित छौ, हतियार पनि लैजाऊ, काँड पनि लैजाऊ, धन पनि लैजाऊ, बन्दुक पनि लैजाऊ। तिमीले मलाई ताकेर मार्न सक्छौ, म त हातै हल्लाउनु मात्रै गएँ। आर्मीलाई हातले मार्न सकिन्छ, बन्दुक बोकेको आर्मीलाई। अब त्यसको नयाँ नियमको बराबर चाहिँ के हुन्छ भन्दा क्रिस्चियनहरूले चाहिँ बाचा बाँधेर हतियार सुम्पेको हुँदैन। क्रिस्चियनले के सुम्पेको हुँदैन र सबैले भन्छ, कहाँ छ यहाँ बन्दुक, कहाँ छ, खोइ चाँड कहाँ छ, धनु कहाँ छ, कस्तो दिदीबहिनीले हतियार बोल्छ है। त्यसको शाब्दिक अर्थ के हो, आत्मिक अर्थ के हो? अब चर्च किन फुटेको? हतियारले गर्दा फुटेको, हतियार सुम्पिनुपर्छ। त्यसले गर्दा अब म बताउँछु भजनको किताबमा आउँछ। भजनको किताब 55 अध्याय हो अथवा 54 अध्याय हो। के भन्दैछ? सकिहाल्यो नि है।
बिर्सिन्छु नि आजकल यहाँले लेखेको छ। अच्छा पहिला पढ्नुहोस् 55 अध्यायको 21 पद पढ्नुहोस्। त्यसको मुखका वचनहरू चाहिँ सुन्नुहोस् है, क्रिस्चियनहरूले हतियार बोकेको हुन्छ है, सुन्नुहोस् है, त्यसका मुखका वचनहरू चाहिँ घिउ जस्तै चिल्ला थिए अरे। अनि त्यसको हृदयभित्र लडाइँ थियो अनि त्यसका शब्दहरू तेलभन्दा नरम थिए। त्यस्तो अर्को जग्गामा यहाँ 54-55 अब 57 अध्यायमा 57 अध्यायको 4 पद पढ्नुहोस्। मेरो प्राण सिंहहरूको बिचमा छ, लेड्दछु जसमा आगो लागेको छ, बिचमा जसका दाँतहरू भाला र काँडहरू हुन्। चर्च किन नष्ट हुन्छ? चर्च बाहिरको मान्छेले अटेकाएर नष्ट हुँदैन। क्रिस्चियनले आफ्नो मुख चाहिँ तरवार जस्तो चलाउँछ, छुरा जस्तो। यता राम्रो बोल्छ, अलिकपट्टि गएर अर्को ब्याक बाइटिङ गर्छ। त्यसो गर्छ त्यो ब्याक बाइटिङ जसले सुन्यो त्यसले आएर त्यसलाई भन्छ। सुन्नुहोस् है, त्यो तरवारले आएर छस्से यता बोल्छ। फेरि उसले भन्छ होइन अब मान्छे काँचो काँचो छ कि के गर्नु, प्रार्थना गरिदिनुहोस् भयो। अनि त्यो काँचो काँचो भनेको फेरि त्यसैलाई ठ्याक्कै लाग्छ। अनि त्यसको फेरि चिया खाँदै गर्दा बुढी आइपुग्छ। के भयो, के काँचो भन्नुभएको? अम्बा होइन, भन्नुहोस् न, भन्नुहोस् के हो, मलाई चाहिँ नभनेर के भनेको यस्तो छ र काँचो काँचो भन्नुहुन्छ, म आउँदा बन्द गरिहाल्नु भयो भरे भन्छ नि तिमीलाई। अच्छा त्यहाँदेखि बुढीले अब दिनभरि च्याङ गरेपछि होइन मैले क्या त त्यो बले भाइ छैन, बले भाइ मेरो कुरा गरेपछि नभन्नै टोसेर यस्तो कुरा पचाउनुपर्छ क्या भन्छ। पचाएकै छैन, उसले उल्टी गर्दैछ। अन्त बले भाइले यस्तो यस्तो भनिरहेछ कि त्यहाँबाट मैले क्या त तिमीलाई थाहै छ त काँचो काँचो मान्छे छ। अनि फेरि बुढीले पनि सब्जी किनेर सुन्नुहोस् त प्रार्थना गर्नुहुन्छ है, हाम्रो आप्पाले भनेको बले भाइ काँचो हाम्रो आप्पाको बारेमा कुरा गरेको छु कि त्यसले गर्दा त्यस्तो प्रभु दासको बारेमा बोल्नुहुन्छ त होइन? हो नि हो नि हो नि। मैले यो चिप्स कस्तो छ भन्नुहोस् त, राम्रो खालको चाहिँ चिप्स। यो तरवार चाहिँ चल्न थालेपछि एक कान दोकान मैदान भन्छ नि, एक कान दोकान नाकान मैदान हुन्छ। त्यसले गर्दा तपाईँ र मैले चाहिँ के गर्नुपर्छ भने जोनाथनको जस्तो बाचा बाँध्नुपर्छ। के भनेर? तिमी मेरो बारेमा ब्याक बाइटिङ गर नगर होइन, किनभने अर्काको मुख बन्द गर्न सक्छु म भन्न सक्छ नि। हतियार तिमी लैजाऊ, मेरो बारेमा के भन्न सक्छौ भन, तर मेरो त तरवारले तिमी लग्यो, म त तिम्रो बारेमा भन्ने होइन। यसलाई भन्छ बाचा। यति बाचा बाँधेको छ भने अर्कोले पनि बाचा बाँध्यो, अर्कोले पनि बाचा बाँध्यो, अर्कोले पनि बाचा बाँध्यो। मेरो न्यानोपन लैजाऊ, म निर्वस्त्र हुन चाहन्छु, मेरो पोजिसन लैजाऊ। एल्डर हुने हो, बल्डर जस्तो भएर बस्ने बस्छ। एल्डरदेखि पछाडि बल्डर हुन्छ फेरि मान्छे पल्टाउनु सकेन। याद गर्नुहोस्, बल्डर भने के दाजु गर्नुहोस् त, ठुलो ढुङ्गा भन्नुहोस्। एल्डर भइसकेपछि आँखामा पनि नबिचाउने, हजारवटा कुरा भन्नु सही बस्ने, जति नराम्रो गर्दा पनि राम्रै मात्रै गर्ने मान्छे चाहिँ एल्डर हुनसक्छ। याद गर्नुहोस् यो कुरा। त्यता चर्चको एल्डर भनेको दाजु जस्तो मात्रै अगाडि बस्ने होइन, जो कोही पनि अगुवा भएर हिँड्न चाहन्छ, चाहे सन्डे स्कुल चलाऊ, चाहे मन्डे स्कुल चलाऊ, चाहे फ्यामिली स्कुल चलाऊ, जेसुकै चलाऊ, एल्डर भनेको चाहिँ लगाएर बस्ने, प्रविश मसी जस्तै एप्रोचेबल, कहिल्यै कसैको कुरा नगर्ने, तरवार सबै सुम्पिएको। तिमीले मेरो बारेमा भन, म तिम्रो बारेमा भनेँ। त्यसले दाउदले हतियार सुम्पे जोनाथानले दाउदलाई। त्यसो गरेपछि जोनाथान राजा भएको जग्गामा को राजा भयो। त्यस्तै प्रकारले मण्डलीमा हामीले कुनै भाइ कुनै बहिनीलाई जाऊ अगाडि बढ, म केही छैन पछाडि बसिदिन्छु, म तिम्रो लागि प्रार्थना गरिदिन्छु भन्ने, भाइको उन्नति भएको, बहिनीको उन्नति भएको, दिदीको उन्नति भएको, उसले जग्गा ओगटेको, उसले राम्रो बजाएको भएको दिन्छु। यस्तो प्रकारको कुरो चाहिँ संसारमा छैन। नेपालतिर कति जग्गा गयो भनेदेखि त पोस्ट खोज्ने, पैसा लगेर घुस दिएर
अनि पैसा लगेर घुसतिर मलाई पनि एउटा सानो सानो जग्गा मुढामा आएको होइन, उसले चौकीमा आएको कतिको सानो जग्गा यसो मेचसम्म बाँड्न दिने चाहिँ दिनुहोस् न अब अनि गिफ्ट लगेर पैसा लगेर। अर्को कुरा कुनै चर्चमा जानुहोस् 2 घन्टासम्म चाहिँ मजा आउँछ, 3 घन्टादेखि त्यो चर्चको मान्छे आउँछ, फर्स्ट मान्छे ब्रदर यहाँ चाहिँ यस्तो छ कि यतापट्टि चाहिँ अलिक समस्या छ हो, उतापट्टि कस्तो कस्तो छ, त्यसले गर्दा तपाईँ होसियार बस्नुहोस् है भन्छ। डेन्जर हो कि अब भन्नु मतलब अब 4 दिन 5 दिन बस्यो भने त त्यहाँको आन्द्राभुँडी सबै चाल पाउँछ। किन भन्दा कुरा चाहिँ लास्टमा के हो, यो मेन अहिले मण्डली मेन आगो लागेको छ भन्दैछ त्यो भजनको किताब सन्तानहरू हो के पढ्नु तपाईँहरू। सन्तान मेरो चाहिँ प्राण यस्तो मान्छेहरूको बिचमा बस्छ जहाँ चाहिँ आगो लागेको छ भनेर लेखेको छैन। 4 मेरो प्राण सिंहहरूको बिचमा छ, यस्ता मानिसहरूको बिचमा लड्दछु जसमा आगो लाग्छ। के लागेको छ? लु अब तपाईँले सुन्नुभयो, अब तपाईँले चाल पाउनुपर्छ। अब 4औं नम्बरको बाचा भनेर बन्द गर्छु, 3 बजे छ। अब म हट सेवा गर्छु, यही भयो शिक्षा, यसमा चित्त बुझाउनुपर्छ। यही 50 नभएको त हो। अब तेस्रो नम्बरको बाचा चाहिँ अघि के थियो भने मेन कुरा चाहिँ प्रभु मलाई चाहिँ के नहोस् कि म चाहिँ पाप गर्न चाहदिनँ। सबजनाले के गर्न चाहदिनँ? पाप भयो कि त तपाईँ मसँग पर सरिहाल्नु हुँदो रहेछ, अन्त मसँग हिँड्नै हिँड्नु हुँदो रहेछ, तपाईँ पाप चाहिँ गर्न चाहदिनँ भनेर बाचा बाँध्यो भनेदेखि चाहिँ परमेश्वरले प्रवेशमा त्यस्तो बाचा बाँधेको थियो भन्छ हो। अब के भन्छ बाचाको रगत भनेको चाहिँ के भनेको भन्दा चाहिँ मर्नु परोस्, रक्त पक्ष होस्, पाप चाहिँ गर्न चाहदिनँ, ढाँट्न चाहदिनँ, ज्यादा बोल्न चाहदिनँ, रिसाउन चाहदिनँ, बिच्किन चाहदिनँ, बरु मलाई छेडेर रगत निकालोस् तर म पाप गर्न चाहदिनँ, किनभने बाचा बाँधिसकेको छ। हिब्रूको किताब 12 अध्यायको 4 पद पहिला पढ्नुहोस्, त्यहाँबाट एकजनाले 13 अध्यायको 20 पद पढ्नुहोस्। अहिलेसम्म तिमीले पापको विरुद्धमा लडाइँ गर्दै रगत बगुन्जेल छैन। कसले चाहिँ लो बरु पाप गर्नुभन्दा चाहिँ बरु रगत बगोस्, ढाँट्नुभन्दा रगत बगोस्, रिसाउनुभन्दा चाहिँ रगत बगोस्, बिच्किनुभन्दा रगत बगोस्, अर्काको निन्दा गर्नुभन्दा रगत बगोस्, बरु म रिसाउन चाहदिनँ। कसले यो बाटो हिँड्न चाह्यो? कसैले पनि चाहेन। त्यही त बाचा बाँध्ने मान्छेले चाहिँ पापको विरुद्धमा धार्मिकतालाई प्रेम गरेर अधर्मलाई घृणा गर्ने मान्छे चाहिँ खुसी हुन सक्छ भनेको छ। त्यसो गर्दा विश्वासीले धार्मिकतालाई प्रेम नगरेर पापलाई माया गर्ने हुँदाखेरि प्रभुको उपस्थिति छैन, अनि त्यसमा चाहिँ आनन्दको भरपुरी छैन। अनि अब अन्तमा परमेश्वर पिताले प्रभु यीशुलाई बौराएर उठाएको कारण चाहिँ के हो सुन्नुहोस्। परमेश्वर पिताले प्रभु यीशु मसीहलाई चिहानबाट बौराएर उठाएको कारण चाहिँ के हो भनेदेखि चाहिँ अनन्त बाचा बाँधेको थियो भन्छ। आकाश पृथ्वी सृष्टिभन्दा अगाडि के थियो बाचा? छोरा तिमी पृथ्वी तलमा जानुपर्छ, मान्छेहरू त्यहाँका रिसाउँछन्, हरेक प्रकारको पाप गर्छन्, नियमित मल्टिच्युड पाप गर्छन्, तर तिमीले चाहिँ प्रत्येक पाप आउँदा रुँदै रुँदै मलाई भन्नु, पुकार्नु, प्रत्येक पाप आउँदा पापलाई रेजिस्ट गर्नु, तिमीले विरोध गर्नु, पाप नगरिकन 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 रक्त पक्ष भएर तिमी क्रुसमा जाँदा सहेको सहेकै गर्नु, खपेको खपेकै गर्नु। त्यसरी तिमी मर्यो भनेदेखि चाहिँ बाचा बाँध्दै भन्दा प्रभुसँग बाँच्छु। म मान्छेले भएर जान्छु, मान्छेलाई जति प्रकारको पाप आउँछ म रेजिस्ट गर्छु, म पाप गर्दिनँ। रगत बगोस्, म पाप गर्दिनँ। अनि प्रभुसँग रगत बगुन्जेल पनि पाप गर्नुभयो। त्यहाँबाट प्रभु च्यानमा जानुभयो। च्यानमा गएपछि परमेश्वर पिताले बौराएर उठाउनु, उहाँले पापै गर्नु भएन, त्यसले गर्दा बौराएर उठाउनु भयो। यो कुरा चाहिँ हिब्रूको किताब 13 अध्यायको 20 पदमा लेखेको पाउँछ। अब शान्तिका परमेश्वरले जसले भेडाहरूका महान गोठाला हाम्रा प्रभु यीशुलाई अनन्त बाचाको रगतद्वारा देख्नुभयो, त्यसै प्रभु यीशुसँग बौरेको होइन। अब प्रभु यीशुलाई पछ्याउँछु भन्नेले चाहिँ हामी मान्छे त घरिघरि चुक्दिनँ भन्दिनँ, तर बाचाको मैले गहनता बुझेँ। पाप गर्नु भन्दा चाहिँ बरु रगत बग्नु पर्दो रहेछ, तर पाप गर्दिनँ भन्नु पर्दो रहेछ। त्यसो हुँदा चाहिँ तपाईँ मेरो साथमा हिँड्नुहुने रहेछ। प्रभु मलाई सहायता गरिदिनुहोस्। म यो मेचबाट लिँदैछु, प्यालाबाट पिउँदैछु, रगतको साइनो सम्बन्ध रहेछ यहाँ,
जसरी तपाईँले पापलाई घृणा गर्नुभयो म पनि त्यसरी घृणा गर्न सकौँ। मलाई झर्किनु, बिस्किनु, रिसाउनु, झगडा गर्नु, निन्दा गर्नुभन्दा चाहिँ बरु म मर्नु परोस्, मलाई चाहिएन, म पाप गर्नु चाहदिनँ भनेर तपाईँको इच्छा जागेपछि चाहिँ अन्त बाचाको भ्यालु अलिकति बुझिन्छ। किन बाचाले भन्छ मर्नै पर्छ भन्छ। अझै पनि आउनुहोस् हिब्रूको किताब 9 अध्यायको इच्छा पत्र पनि भन्छ बाचालाई। हिब्रूको किताब 9 अध्यायको 16, 17, 18 पद पढ्नुहोस्। किनकि जहाँ इच्छा पत्र हुन्छ, जहाँनिर तपाईँले पनि इच्छा जाहेर गर्नुहुन्छ भने त्यहाँ इच्छा पत्र गर्नेको त्यही इच्छा पत्र गर्नेको मृत्युमा पर्ने आवश्यक देख्नुभयो। तपाईँले म पनि छिर्छु, तपाईँकोमा पनि सुन्नुहोस् हेर्नु। ल म तपाईँलाई एउटा सिम्पल कुरा सोध्छु, तपाईँलाई कतिजनाले कसले चाहिँ म तँलाई दिनको 10,000 पैसा दिन्छु, धेरै पनि होइन, यति यति गुखा भने कसले खान्छ? दिँदैन पहिला भन्नुहोस्। दिनको 10,000 दिनु, तर यति यति गु खानु पर्छ। यो 10,000 बरु पैसा चाहिँदैन, गोची खाँदैन, गरिब भरै मर्छु, गिटी कुर्छु, म गु खाँदैन भन्न चाहिँ बनाउनु। तपाईँले त्यसो भन्नु, गु ठुलो कि पाप ठुलो? दाजुभाइ भन्नुहोस्। गु खाएर बरु मान्छे नरक जाँदैन, स्वर्ग जान सक्छ, तर पाप गरेर मान्छे नरक जान्छ कि जाँदैन? अनि जसरी तपाईँ गु खान मन पराउनु त्यसरी तपाईँ म ब्याकबाइटिङ गर्दै गर्दै मलाई मन पर्दैन। गुभन्दा खतरा हो मनमा निन्दा, निन्दा एउटा कुकुरको गु जस्तै। रिस भनेको गडेला खानु, म चाहिँदैन। तपाईँलाई कसैले मुखमा लिएर गडेला पुछ्याएको छ यसो? तपाईँले मन पराउनुहुन्छ त्यो गडेला मरेले चिनी हालेको कारणले गर्दा। कुकुरको गु मरेको त्यो चिनी हालेको गर्दा तपाईँले टेस्ट केक भनेर खानु हुँदैछ, तर त्यसले तपाईँलाई नरकमा लान्छ। तपाईँले बाचा बाँध्नुहोस्, पाप चाहिँ चाहे चिनी हालेर ले, चाहे नुन हालेर ले, चाहे दुधमा मुछेर ले, म पाप खाँदिनँ। पापको चाहिँ के रूप हो म जान्न चाहन्छु भनेर तपाईँ भन्नुभयो भने चाहिँ रगतको बाचा मात्रै, रगतको बाचा। रगत बगोस्, म पाप गर्न चाहदिनँ भने कमसेकम एटिच्युडलाई नेपालीमा नियत भन्छ। भन्न सक्छाले नियत चाहिँ त्यति बद्लियो भने भरेदेखि पाप गर्नु मन पर्दैन, गर्दैन भनेको होइन, मन पर्दैन ट्याप्पै भित्रबाट। अहिले मलाई संसारको जुनै सुकै चिज ल्याइदियोस्, मेरो घरमा कसैको निन्दा हुँदैछ भने, हुन खोज्यो भने म थपक्क नउठेर ट्यारेसतिर जान्छु, थपक्क उनेर बाहिर जान्छु। इभन मेरो मिसेस नर्स मान्छे हो, मेरो मिसेसले हस्पिटलको रिपोर्ट राम्रै रिपोर्ट हुन्छ, फलाना डक्टर काम गर्दा गर्दै हिँडेर लड्यो, राम्रै हो केही भएकै घटना हो केही, फलाना सिस्टरले यतिजना यस्तो यस्तो गर्यो, फलाना सिस्टरको घर त्यहाँ रहेछ, मलाई फलाना डक्टर हिँडेर लड्यो, 4जना सिस्टरको घर त्यहाँ रहेछ भनेर एड्रेस सबै यहाँ हालेर फाइदा के छ? मलाई यो टाउकोमा अघिबाटै शैतानले दुनियाँभरको चिज हालेर म यहाँको सोत्तरहरू सबै निकाल्न बल गर्दैछु। मलाई 4जना सिस्टरको घर कता हो, डक्टर हिँडेर लड्यो अरे, कसको कलर तल 1,30,000बाट बढेर 50,000 भने हालेको किन गर्नु? यो टाउकोमा भएको थोत्रो चिजलाई निकालेर म खालि प्रभुको वचन, प्रभुको प्रेमको कुरा, शान्तिको कुरा हाल्न चाहन्छु। अनि मिसोलाई भन्छु नगर हो, त्यो राम्रै होला, तर त्यो कुराले मलाई फाइदा छैन। सुन्नुहोस् भन्छु, गु खालिने भन्न पाउँछ त भन्दै गरेको हुन्छ, म चाहिँ सुन्दिनँ। अनि आजकल चाहिँ मेरो मिसले के भन्छ, खै तपाईँलाई के भन्ने सुन्ने त होइन, कति राम्रो, म खाँदिनँ, मलाई मन पर्दैन। म भित्र प्रभु, म भित्र एकजना व्यक्ति हिँड्नुहुन्छ, उहाँले त्यस्तो धुवामा नै बनाउनु, अनि उहाँलाई म चाहन्छु। त्यसले गर्दा तपाईँको नियत छ भने प्रभुले भन्नुहुन्छ त्यो मेरो बाछाको रगत हो, जहिले जहिले तिम्रो खान्छु तिम्रो मृत्युको सम्झना गर भनेर चाहिँ म रगत बगुन्जेलसम्म मैले पाप नगरी मरेँ, तिम्रो पनि पापलाई त्यसरी घृणा गर्ने नियत छ भने चाहिँ तिमी पनि खाऊ भनेको। कति प्रेमको कुरा, कति उच्च कोटीको कुरा तपाईँ र म जस्तो मान्छेले मौका पाइन्छ। त्यसले गर्दा हामी जसलाई तपाईँलाई आँट छैन तपाईँले भन्नुहोस्, अहिले प्रभुले माफ दिइहाल्नुहोस्, प्रभु मैले अलिकति चाहिँ बुझेँ, बाचा भनेको खेला चाहिँ होइन रहेछ, मलाई तपाईँको विरुद्धमा पाप नगरी। अझै एउटा नमुना तपाईँलाई दिनभरि कसैले भन्दाखेरि हिलो नखेली आउनु, के नखेली आउनु, दामी सेतो कुर्ता लगाएको छ अरे दाजुभाइले, सुट लगाएको छ, हिलो नखेली आउनु। म्याक्सिमम् तपाईँको हिलो नखेली त कुरै छैन, हिलो नलगाइकन पनि आउन इच्छा गर्नुहुन्छ कि भन्नुहोस् न, सम्भव पनि छ कि छैन? तर कसो गर्दा चिप्लेर लडेँ अरे, हिलो लाग्यो अरे, हिलोमा आफै डाइप हानेको कि चिप्लेको,
त्यो त सम्भव छ। जसरी तपाईँको सेतो कोट सेतो कुर्तालाई हिलो नलगाई म त सफा राख्छु भने इच्छा गर्नुहुन्छ भने भित्रको मान्छेलाई पनि म सफा राख्छु। बिहानदेखि बेलुकासम्म अलिकति हिलो लाग्नु दिँदैन क्या भोकै बस्नुपर्छ भन्न तपाईँले त्यो भित्रको मान्छेलाई बनाउन इच्छा गर्नुहुन्छ भने तपाईँले लिनुहोस्। क्रिस्चियन जीवन चाहिँ केले खुसी हुँदछ? गिटार पनि नहोस्, भेटी पनि नहोस्, कार्पेट पनि नहोस्, बिल्डिङ पनि नहोस्, भित्तामा घर पनि नहोस्, तर जुन मान्छेले चाहिँ बिहानदेखि बेलुकासम्म चाहिँ साँच्चै गर्ने इच्छा छैन मलाई ट्याप्पै छैन भन्ने मान्छे चाहिँ सिक्नु सक्छ। हामीलाई सहायता गरेका हुन्। अब 3 बजे मैले ज्यादा समय नै मण्डलीसँग माफ मान्छु। अब तेस्रो सेवा हुँदैन। यो सेवा भएपछि आज यति नै सक्यो ल। अब प्रभुको मेच यहाँले तोड्नुहुन्छ अनि भाँड्नुहुन्छ आफ्नो प्रभुलाई योग्यता पनि दिएको धन्यवाद छ प्यारे पिता परमेश्वर, तपाईँको जीवित वचनको लागि। प्रभु, तपाईँले हामीलाई आज तपाईँको हृदयको भित्रको विचार, इच्छा, चाहना हामीमाथि, हामीप्रति प्रकट गर्नुभयो, म प्रति प्रकट गर्नु। हामी प्रत्येक सानो मण्डली प्रति तपाईँले आफ्नो हृदयको विचार पोख्नुभयो, बताउनु भयो। हामी तपाईँलाई धन्यवाद चलाउँछौँ। प्रभुजी धन्यवाद छ, तपाईँले अब